माइटोसिस मिस तिनवटाबाट गर्न सक्छ मे प्रोड्युस थ्रु सोमेटिक सेल र जर्मिनल सेल दुवैबाट गर्न सक्छ रिजल्ट्स इन द फर्मेसन अफ अफस्प्रिङ अफ द सेम काइन्ड हो मान्छेले मान्छेकै बच्चा पाउँछ र मान्छेले मान्छेको बच्चा पाउँदा पनि त्यसमा केही न केही त डिफ्रेन्स भइ नै हाल्छ यो फिगरमा हेर्न सक्छौ यो डग छ डगको बच्चाहरू देख्न सक्छौ पान्डा छ पान्डाको बच्चा देख्न सक्छौ चिम्पान्जीको बच्चा दिएको छ ऱ्याबिटको बच्चा दिएको छ लायनको बच्चा दिएको छ सबैले बेबी दिएको छ त्यो सबै सेम काइन्ड हो तर यो सेम काइन्ड भित्र नि डिफ्रेन्स छ कि सेम छ भन्दा अभियसली त्यहाँ डिफ्रेन्स छ एक्ज्याक्टली कपी छैन यदि एक्ज्याक्टली कपी भयो भने के हुन्छ यदि कपी भयो भने याद गर्ने अब माइट्स भयो भने कपी हुन्छ यो कपी हुन्छ भेरिएसन आउँदैन याद गर्नु पर्यो भेरिएसन आउँछ त्यही भएर हामीले जेनेटिक्स पढ्दा के खोज्नु पर्यो एउटा भेरिएसन खोज्नु पर्यो अर्को इनहेरिटेन्स खोज्नु पर्यो भेरिएसन एन्ड इनहेरिटेन्स भनेको यहाँ फिगरमा तिमीलाई के देखाउन खोजेको छ भन्दा इनहेरिटेन्स त भयो क्यारेक्टर त ट्रान्सफर त भयो इनहेरिटेन्स भनेको ट्रान्सफर हो बाबुआमाले जे दिन्छन् त्यो दिने चाहिँ के हो इनहेरिटेन्स हो दिँदाखेरि चेन्ज गर्नु भेरिएसन हो जस्तै यहाँ हेर्न सक्छौ अब माइट्सले भेरिएसन ल्याउँदैन माइट्सले भेरिएसन ल्याउँदैन माइट्सले भेरिएसन ल्याउने मियोस सो अब हामीले जेनेटिक्स पढ्दा मियोस चाहिँ पढ्नु मियोस जेनेटिक्स लागु हुँदैन किन भेरिएसन आयो भने त जेनेटिक्स लागु हुन्छ भेरिएसन मे बी सोमेटिक खानेकुराले त्यसको कुनै ट्रान्सफर हुँदैन हामीले कस्तो भेरिएसन खोज्नु पर्यो जेनेटिक खोज्नु पर्यो भनेको के बुझाउन खोजा मैले भन्दा डगले बच्चा पायो उस्तै देखायो उस्तै बन्यो किन डग जस्तै भन्छ तर एक्ज्याक्टली कपी हुँदैन यो पान्डाले पनि पान्डा पायो यो पनि के हुन्छ एक्ज्याक्टली कपी हुँदैन सबै केसमा सेम हो भनेको किन कपी हुँदैन भन्दा मियोसिस छ सो हामी जेनेटिक्स पढ्दा चाहिँ मियोसिस सबभन्दा इम्पोर्टेन्ट हो क्रस गर्नु पर्यो प्यारेन्ट चाहियो मदर चाहियो सेक्सुअल रिप्रोडक्सन मात्रै यो सम्भव छ याद गर्नु पर्यो जेनेटिक्स ओन्ली एप्लाइड इन सेक्सुअल रिप्रोड्युसिङ अर्गानिजम नट इन एसेक्सुअल एन्ड भेजिटेटिभ रिप्रोड्युसिङ अर्गानिजम किन भन्दा दे सुड डिफ्रेन्सको कज चाहियो भेरिएसन बिना जेनेटिक्स लागु हुँदैन है भेरिएसन बिना जेनेटिक्स लागु हुँदैन भेरिएसन दुईवटा हुनसक्छ एउटा सोमेटिक अर्को जेनेटिक हुन्छ जेनेटिकको दुईवटा कज हुन्छ एउटा क्रसिङ ओभर अर्को चाहिँ म्युटेसन क्रसिङ ओभर म्युटेसन अनयुजल हो त्यही भएर क्रसिङ ओभर हुने भनेको म्युटेसनबाट सो जति पनि पढ्छौँ अब आजबाट सुरु गरेर जेनेटिक्स टपिकमा सधैँ सेक्सुअल म्युटेसन हुनैपर्छ भनेको बाउले आमाले बच्चा दिन्छन् आफू जस्तै दिन्छन् तर आफू फरक हुन्छ हो त्यही भएर के हुन्छ सेम क्यारेक्टर आउन सक्छ फरक क्यारेक्टर आउन सक्छ भेरिएसन आयो भने चाहिँ जेनेटिक्स लागु भयो भेरिएसन आएन बाउआमा हेर बाउआमाको केही न केही त बच्चामा गएको छ बाउआमा उस्तै देखिएला बाउआमा त फरक हुन् तर बाउआमा क्यारेक्टर बच्चामा त आउन सक्छ बाउको नाक जस्तो छोरीको नाक हुन सक्छ आमाको मुख जस्तो छोराको मुख हुन सक्छ या नहुन पनि सक्छ सेम केस सबै फिगरमा हेर एउटा फ्यामिली देखाएको छ द फ्यामिलीको सोर्स सेम छ जिन कुल सेम छ यो केटा र केटीको फादर र मदरको बच्चा हुन हरेकमा देख्यो भने कहीँ दुईवटा होला कहीँ तिनवटा होला कहीँ एउटा होला कहीँ त्योभन्दा बढी पनि होला ओरिजिन जब सेम हुन्छ बच्चाहरू सेम हुनु पर्ने हो केही न यो तिनटै त्यहाँ दुईवटा हस्बेन्ड एन्ड वाइफको तिनवटा बच्चाहरू छन् त तिनटै बच्चा छोरी हो भने तिनटै कि बच्चा किन फरक भयो यो मदर यो फादर हो भने मदर र फादर मध्ये दुवैकोबाट यो बच्चा जन्मेको हो नि हेर्दा किन फरक भयो हेर्दा सेम त छैन ठ्याक्कै कपी त बाउको पनि छैन आमाको पनि छैन अनि कुनै आँखा आयो होला आमाको नाक आयो होला बाउको मुख आयो होला हजुरबाउको भनेको आउनु त आयो भनेको यसमा के भयो होला इनहेरिटेन्स चाहिँ भयो भेरिएसन भएको बेला भयो भन्नासाथ यसमा म्युटेसन यसमा लागु हुन्छ जेनेटिक्स सो वाट इज जेनेटिक्स भने सी द डेफिनेसन इनहेरिटेन्स वाट इज इनहेरिटेन्स इनहेरिटेन्स इज ट्रान्सफर सजिलो भाषामा है ट्रान्सफर अफ यस ट्रान्सफर के त ट्रान्सफर अफ ट्रेड भनेर लेख्न सक्छौँ ट्रेड इज क्यारेक्टर अथवा क्यारेक्टर ट्रान्सफर ट्रेड्स अर क्यारेक्टर फ्रम केबाट प्यारेन्ट्स टु अपस्प्रिङ प्यारेन्ट्स टु अपस्प्रिङको उसको जातिहरूमा उसको आफ्नै सन्तानहरूमा हुन्छ जेनेटिकली आएको अपस्प्रिङ भन्छौँ भेरिएसन भनेको चेन्जेस ड्युरिङ ट्रान्सफर हुँदाखेरि चेन्ज हुन्छ भन्न खोजा अब यो भेरिएसन त इनहेरिटेन्स त बुझ्यो इनहेरिटेन्सको चाहिँ ल हुन्छ कसरी जान्छ त बाउआमा क्यारेक्टर कसरी जान्छ त फादर र मदरको क्यारेक्टर बच्चामा आउँदाखेरि कसरी जान्छ कुनै ल हुन्छ स्ट्यान्डर्ड भ्यालु हुन्छ कुनै मिनिङ हुन्छ फादरको कति पर्सेन्ट आउने मदरको कति पर्सेन्ट आउने अनि यो बच्चाले फेरि अर्को बच्चासँग ठुलो भएपछि बिहे गर्ला यो बच्चा ठुलो म्याच्योर भएपछि बच्चाले बिहे गरेर देखाउन खोजे होइन दुवै म्याच्योर भएपछि के हुन्छ फेरि नयाँ बच्चा होला नयाँ जेनेरेसन आयो नि त यो जेनेरेसनमा यो फादर मदरको क्यारेक्टर रहन्छ कि रहँदैन रहन्छ भने कति रहन्छ रहँदैन भने कति रहँदैन यो फादरको ब्ल्याक आई छ यो मदरको ब्लू आई छ भने यो बच्चामा कस्तो आँखा हुन्छ र यो बच्चामा थर्ड जेनेरेसनको बच्चामा F2 जेनेरेसनमा कस्तो बच्चा हुन्छ यो कुरा चाहिँ हामी केमा हेर्छौँ इनहेरिटेन्समा हेर्छौँ यो चाहिँ ल हो इनहेरिटेन्स भनेको पुरै ल हो ल अफ इनहेरिटेन्स भनेर हामी पढ्छौँ
भेरिएसनमा ल हुँदैन, भेरिएसनमा चाहिँ कज हुन्छ। भेरिएसनमा कज भनेको ल एन्ड कज, यो चाहिँ फन्डामेन्टल्स हो, यसरी हुन्छ भन्छौँ अनि हामी कारण गएर खोज्छौँ किन त्यस्तो भएको भनेर खोज्छौँ। कजमा भेरिएसन कज दुईवटा हुन्छ, एउटा इन्भाइरोमेन्ट इन्डक्सन, अर्को जिनले गऱ्यो भने जेनेटिक भयो जसको ठुलो मिनिङ छ, अर्को सोमेटिक भेरिएसन भयो। यो चाहिँ सर्टमा मैले डिफाइन गर्न खोजेँ। पहिला जेनेटिक्स पढ्ने हो भने पहिला हामी सबैभन्दा पहिला पढ्ने के रहेछ, हामी टर्मिनोलोजी पढ्छौँ। याद गर्ने किन टर्मिनोलोजी चाहियो भन्दा टर्महरू बुझ्नु पऱ्यो। अब भेरिएसन इनहेरिटेन्स नै आयो, जिन भने के हो बुझ्नु पऱ्यो होइन, कसरी ट्रान्सफर त्यो बुझ्नु पऱ्यो। सो वी स्टार्ट फ्रम टर्मिनोलोजी राइट। वाट इज जेनेटिक्स सोध्यो भने जेनेटिक्स लाइफ साइन्स हो द्याट डिल्स विथ स्टडी अफ हेरिडिटी भनेको इनहेरिटेन्स एन्ड भेरिएसन। यो याद गर्ने सधैँ। वाट इज जेनेटिक्स सोधेको छ एउटा, वाट इज जेनेटिक्स, साइन्स अफ इनहेरिटेन्स एन्ड भेरिएसन। वाट इज इनहेरिटेन्स, वाट इज हेरिडिटी, transmission of character from parents, so offspring सजिलो भाषामा। then what is variation, variation is difference among the offspring and with their parents during अथवा ट्रान्सफर during इनहेरिटेन्स गर्दाखेरि बाबुआमासँग फरक छ एकअर्कासँग फरक छ दुवै फरक छ, यसको कज खोज्छौँ, भेरिएसन कज खोज्छौँ। त भेरिएसन मे बी जेनेटिक, जो जेनेटिकली आउँछ, इनहेरिटेबल हुन्छ, प्यारेन्ट टु डटरमा जान्छ, प्यारेन्ट टु अफस्प्रिङमा जान्छ, र जो यो चाहिँ इनहेरिटेन्सबाट आउने हो, जिनबाट आउने हो। दोस्रो सोमेटिक भनेको चाहिँ इन्भाइरोमेन्टल इन्ड्युस भयो। जेनेटिक भेरिएसनको कज चाहिँ के भन्दा क्रसिङ ओभर एउटा भयो, अर्को चाहिँ के हो म्युटेसन भनेर बुझ्नु पऱ्यो। हामीले पढ्ने क्रसिङ ओभर नै हो, हामीले पढ्ने म्युटेसन नै हो। हामी केमा पढ्छौँ त्यो भेरिएसन पढ्छौँ, तर भेरिएसनभन्दा पहिला हामी हेरिडिटी पढ्छौँ, इनहेरिटेन्स पढ्छौँ अनि भेरिएसन पढ्छौँ कि जेनेटिक्सको पहिलो पार्ट हेरिडिटी अथवा इनहेरिटेन्स हो, दोस्रो पार्ट भेरिएसनभित्र चाहिँ तिमीले कहीँ लिङ्केज पढायो होला, क्रसिङ ओभर पढायो होला, त्यो सबै एगेन्स्ट हेरिडिटी होइन कि एगेन्स्ट भेरिएसन अथवा एलोङ भेरिएसन भनौँ न। सोमेटिक भनेको इन्भाइरोमेन्टल, यसको मिनिङ के छैन, इन्भाइरोमेन्ट भने के त भन्दा फुडको कारणले गर्दाखेरि, न्युट्रिसनको कारणले गर्दाखेरि अथवा एजुकेसनको कारणले गर्दाखेरि। तपाईँलाई कसरी बुझाउन सक्यो, ट्रान्सफर भएर जाँदैन कि। जस्तै तिम्रो फादर मदरबाट तिमी जन्मियौ भने म यु भनेको तिम्रो सबैलाई भन्न खोजेँ जन्मियौ। अब हेर फादर मदर क्यारेक्टर तिमीसँग आएको डाउट छैन, पुल त सेम हो, फादर मदरको मात्रै आएको, तिमी बाहिरबाट जन्मेको होइन। किन फादरमा जुन जिनहरू थियो तिमीसँग त्यही नै छ, फरक छैन। फादर 5 फिटको हुनुहुन्थ्यो, मदर 5 फिटको हुन्थ्यो भने तिम्रो ग्यारेन्टी छैन 5 फिट हुनुपर्छ, त्यसमा त हामी ल हेर्छौँ। तर फादरको ब्ल्याक स्किन थियो भने तिमी ब्ल्याकै हुनुपर्छ भन्ने पनि छैन, त्यो पनि हामी ल नै हेर्छौँ। सपोज फादर र मदरको क्यारेक्टर तिमीसँग आएको हो नि, सपोज फादर चाहिँ ब्ल्याक हुनुहुन्थ्यो, तिमी पनि ब्ल्याक हुनुहुँदो रहेछौ, सपोज भन तिमी पनि ब्ल्याक छौ, यसको मिनिङ के त, फादर मदर दुवै क्यारेक्टर त आयो, तर यहाँ फादर मैले ब्ल्याक बनाएँ, मदरलाई मैले के बनाएँ व्हाइट बनाएँ भने तिमी के हुनुपर्छ, ब्ल्याक हुनुपर्छ कि व्हाइट हुनुपर्छ, यसको रुल हुन्छ, त्यो हामी हेरिडिटीमा पढ्छौँ। तर अहिले मैले बुझाउन खोजेको हो फादर प्योरली व्हाइट, के अरे प्योरली ब्ल्याक, मदर प्योरली व्हाइट हुनुहुन्छ, तर तिमी चाहिँ अल्बिनो आयो भने मिनिङ के त, समथिङ इज चेन्ज। फादर 5 फिट, फादर 6 फिट, मदर 5 फिट्स, अब तिमी 4 फिट भयो, 2 फिट भयो, 3 फिट, वाइ द कज हो, त्यो कज चाहिँ हामी यहाँ हेर्छौँ कि। तर फादर मदरको क्यारेक्टर बच्चामा आउनु भनेको चाहिँ के हो, त्यो भनेको इनहेरिटेन्स हो। यसरी ट्रान्सफर हुँदाखेरि तिमीसँग आयो क्यारेक्टर, त्यो आएको क्यारेक्टरको सोर्स चाहिँ के हो, चेन्ज भएर आयो कि सेम भयो, चेन्ज भएर आयो भने भेरिएसन हेर्छौँ। याद गर्ने चेन्जको मिनिङ हामी हेर्छौँ, अब सेम भयो भने चेन्ज छ, त्यो दोस्रो पार्टमा हेर्छौँ हामी। अहिले मैले बुझाउनु खोजेको के हो, फादर मदर क्यारेक्टर बच्चामा आयो, म्युट गरेर त तिम्रो सबै साउन्ड ब्याकग्राउन्ड साउन्ड आइरहेछ, सबैले आफूलाई म्युट गरेर, अर्चना म्युट गरेर, भेषराज सबैले म्युट गरेर त, अनि चाहिने बेला मात्रै बोल, अर्चना म्युट गर, कहाँ गयो अर्चना, सुतेर बस्या क्या, ल मैले म्युट गर्दै, म्युट गरेर राख, तिमी चाहिन्छ भने बोल्नु पऱ्यो भने मात्रै अनम्युट गर्ने, किन डिस्टर्ब हुन्छ, तिम्रो माइक्रोफोनले गर्दा त्यस्तो हुनसक्छ। याद गर्नुपर्ने मैले भनेको थिएँ के भन्दा जतिखेर नि जब हामी कुरा गर्छौँ नि, जतिखेर हामी जेनेटिक्सको कुरा गर्छौँ, त्यो जेनेटिक्सको कुरा गर्दा जहिले पनि हामीले हेर्ने के हो, इनहेरिटेन्स र भेरिएसन क्रसिङ ओभर अर म्युटेसन। अनि सोमेटिक भेरिएसन भनेको तिमीमा आयो, तर तिमीले त्यो क्यारेक्टर बाउ आमाबाट पाएनौ, नट फ्रम प्यारेन्टले तिमीलाई दियो, तर त्यो क्यारेक्टर कुनै सर्टेन क्यारेक्टर तिमीले प्यारेन्टबाट पाएनौ। अब तिमीले के गर्छौ, एक्वायर्ड गर्छौ। एक्वायर्ड भनेको गेट थ्रु नलेज अथवा गेट थ्रु फुड अथवा एजुकेसन अथवा ट्रिटमेन्ट, कुनै पनि हुनसक्छ। जस्तै तिम्रो फादरको कुनै चिज तिमीसँग आएन, मदरको पनि कुनै चिज आएन, नयाँ चिज आयो, चेन्ज भएर आयो कि, भेरिएसन भयो, भेरिएसन छ नि हामी, भेरिएसन भएर आयो, त्यो भेरिएसन भएर आयो, मदर फादरकै हो, तर त्यो मदर फादरको भेरिएसन भएर आएको चिज चाहिँ तिमीले चेन्ज गर्यौ,
चेन्ज गर्यो कसरी फुड सपोज मान मदर वेटी हुन्थ्यो अलि एबेस हुन्थ्यो अथवा मोटो हुनुहुन्थ्यो भन न मदरको वेट चाहिँ 80 केजी थियो फादरको वेट चाहिँ 60 केजीमा अहिले फादरलाई पातलो बनाइदिए मदरलाई मोटो बनाइदिए फेरि उल्टो हुनसक्छ है अब तिमी कति त तिमी कति 40 केजी अब तिमी स्लिम हुँदै गयो किन किन तिमीलाई के थाहा छ आमा मोटो हुनु छ तिमीलाई स्लिम किन हुनु पर्यो तिम्रो दिमागमा के छ स्लिम हुनु भनेको राम्रो हो भन्ने छ नि त एजुकेसन बाबाले पढ्नु भएको थियो कति ब्याचलर लेभल आमाले पढ्नु भएको थियो कति लेभल लिटरेट मात्रै अब तिमीले के गर्यो बाबाआमाले यो क्यारेक्टर दिँदैन बाबाआमाले बाउले पढेको नलेज तिमीलाई दिने त होइन अनि तिमी के गर्छौ सुरु गर्छौ पढ्न र तिमीले डक्टर बन्छौ डक्टर पनि एमबिबिएस गर्यौ अनि यो क्यारेक्टर बाबाआमाले दिएको हो त होइन चेन्ज त आयो नि त तर यो तिमी स्लिम बने पनि तिमी डक्टर बने पनि तिमी ठुलो मान्छे बने पनि तिमीले तिम्रो अफस्प्रिङमा त्यो क्यारेक्टर दिन सक्छौ दिन सक्दैनौ हो यही हो सोम्याटिक भनेको नलेजको कारणले गर्दा क्या कुनै पनि नलेज यो सोम्याटिकमा के हुन्छ नलेज हुनसक्छ यो नन हेरिटेबल हुन्छ कि तिमीले पढ्यौ बच्चालाई दिन सक्दैनौ नि त तिम्रो आफ्नो लागि हो त्यो बच्चालाई इन्भाइरोमेन्ट दिन सक्छौ तर नलेज दिन सक्दैनौ नि त त्यो तिम्रो इन्भाइरोमेन्ट तिमी पढ्ने ठाउँमा हुर्क्यौ तिमी सहरमा हुर्क्यौ भएर पढ्न जान्यौ तिमी गाउँमा हुर्क्यौ पढ्न सक्दैनौ बलियो हुन्थ्यौ अरू कुनै काम गर्थ्यौ नि त बाआमाले किसान थिए भने तिमी पढ्न थाल्यौ टिचर भयौ तिम्रो बाआमा टिचर थियो भने तिमी त्योभन्दा अझै माथि उठ्यौ बाआमा तिम्रो डक्टर थियो भने तिमी इन्जिनियरिङ भयो बाआमा कुनै मोडलिङमा थियो भने तिमी मोडलिङमा लाग्यौ यो हो नि त चेन्ज त हो नि त हो त्यो चाहिँ सोम्याटिक हो त्यो चाहिँ एक्वायर्ड हुन्छ एक्वायर्ड ट्रान्सफर हुँदैन नर्मली तर याद गर्नुपर्ने कुरा सबै एक्वायर्ड चाहिँ ट्रान्सफर हुँदैन भन्ने होइन सम एक्वायर्ड क्यारेक्टर क्यान बी ट्रान्सफेरेबल त्यसलाई हामी लामार्किजम भनेर पढेका थियौँ है लामार्किजमको मिनिङ के हो यदि तिमीलाई त्यो क्यारेक्टर कन्टिन्यू चाहिन्छ भने सपोज मान न हिजोको हामी अब हाम्रो ग्रान्ड फादर मेरो भने है त मैले ग्रान्ड फादर गरेँ ग्रान्ड जेनेरेसन भन ग्रान्ड जेनेरेसन अनि फादर जेनेरेसन र मेरो जेनेरेसन माइसेल्फ र म पछि गाउने न्यू जेनेरेसन हेरेर त अब यहाँ मैले बुझाउनु खोजेको के भन्दा ग्रान्ड फादरको नलेज मेरो नलेज र नयाँ आउने जेनेरेसनको नलेजका पनि के चेन्ज हुँदै जान्छ मेरो हजुरलाई के थाहा थियो त्योभन्दा बढी मेरो बुवालाई जन्मिँदै थाहा थियो मेरो बुवालाई जे थाहा थियो जन्मिँदै त्योभन्दा बढी मलाई थाहा थियो मभन्दा बढी मैले जन्मिँदा जति जानेको थिएँ त्योभन्दा बढी मेरो बच्चाले जानिसकेका जन्मिँदैको कुरा गरेर पढेर होइन मेरो बच्चाले मभन्दा कम पढ्यो होला मेरो बुवाले मैले भन्दा कम पढ्नु होला मेरो बुवाको भन्दा नि हजुरबाले अझै कम पढ्नु होला पढाइ इम्पोर्टेन्ट कुरा होइन तर मेरो हजुरबाले जन्मिनासाथ जे जान्नुभएको थियो त्योभन्दा बढी मेरो फादरले जाने हो मेरो फादरले भन्दा मैले बढी जाने मैले भन्दा मेरो बच्चाले जाने त्यही भएर आजकलको 2-3 वर्षको बच्चा हेर त 2-3 वर्षको बच्चासँग तिमी 1 घन्टा बसेर हेर त्यसले यति कुरा गर्छ यति धेरै कुरा जानेको हुन्छ कि तिमी सोच्न पनि सक्दैन आमामा यस्तो हो यो द्याट इज कल जेनेरेसन ग्याप पनि हुन्छ तिम्रो सोचाइ र मेरो सोचाइ मिल्दैन तिम्रो बिग ब्रदर हुन्छ नि ठुलो दाइ र तिमी सानो छौ भने यो बिग ब्रदर र तिम्रो बिचमा ग्याप उमेरको ग्याप छ मतलब नलेजको ग्याप पनि छ तिम्रो दाइले जे सोच्नुहुन्छ तिमी त्यही सोच्छौ भन्ने छैन तिम्रो दाइलाई ठिक नलागे चाहिँ तिमीलाई ठिक लाग्न सक्छ मलाई के लाग्न सक्छ उहाँको कन्सेप्ट के हुनसक्छ मलाई यो राम्रो काम लाग्दैन मलाई यो मन पर्दैन तर तिमीलाई त्यही मन पराउन सक्छ तिम्रो नलेज अफ थिङ्किङ नै फरक छ उसको नलेज अफ थिङ्किङ नै फरक हुन्छ जबकि जन्मिँदाखेरि आमा बाउको एउटै पेटबाट जन्मिया हो नि त सो फाइनली के भन्न खोजेँ भन्दा इन्भाइरोमेन्टको ग्यापमा छ तिम्रो ब्रदर 47 सालतिर जन्मिएका थिए भने तिमी जन्म्यौ 2055 सालतिर यति त कम्तीमा ग्याप त छ यहाँ यत्रो ग्याप त छ 47देखि 55को बिचको ग्याप तिमीले हेऱ्यौ नि 8-9 वर्षको ग्यापमा केही त चेन्ज भएको छ आजकलको बच्चालाई सिकाउनै पर्दैन एउटा सामान्य एक्जाम्पल मैले एउटा एक्जाम्पल दिएँ फोन लेटेस्ट फोन भनौँ लेटेस्ट कुनै एउटा लेटेस्ट फोन अब एकै दिनमा किनेर सेम मोडल किनेर तिम्रो फादरलाई तिम्रो हजुरबालाई ग्रान्डफादरलाई र तिमीलाई सँगै दियो अथवा तिमीभन्दा नि सानो तिम्रो भाइलाई लिटल ब्रदर भन न इल्डर ब्रदर भन उसलाई दियो भने हेर यो मोबाइल सबैभन्दा फर्स्ट अपरेट कसले गर्छ होला फर्स्ट अपरेट सिकाएको छैन कसैले पनि कसले अपरेट फर्स्ट गर्छ देख्न साथ सबैले हामीले सेम टाइम एउटा फोन लेटेस्ट फोन किन्यौँ र 3वटा दियौँ यो तिम्रो इल्डर ब्रदरको उमेर लगभग 15-16 वर्ष छ तिम्रो उमेर 17-18 वर्ष होला र तिम्रो फादरको यो जिएफ भएछ ग्रान्डफादरको उमेर 80 वर्षको होला अनि फादरको उमेर चाहिँ लगभग 60 वर्ष होला ग्याप राखेँ मैले यसमा हेर त यो मध्ये अर्ली रन गर्न सक्ने अर्ली अपरेट गर्न सक्ने मोबाइल हातमा दिन सक्छ सबैभन्दा चलाउन सक्ने हामीले कसैलाई सिकाएको छैनौँ भने नसिकाउँदा पनि सबैभन्दा पहिला अपरेट गर्न सक्ने मान्छे को हुन्छ अभियसली यो तिम्रो भाइ हुन्छ या तिम्रो बहिनी हुन्छ त्यसपछि तिमी हुन्छौ तिम्रो बाबाले पनि खै कि यताउता चलाउनुहुन्छ तिम्रो हजुरबाट त कुनै मतलब छैन के हो यो छोएर पूजा गरेर राख्नुहुन्छ उस्तै पऱ्यो भने भगवान् यो त कस्तो ठुलो रहेछ पूजा गरेर राख्न बेर छैन द्याट इज द थिङ्किङ ग्याप हो
हो त्यो भनेको भेरिएसन ड्यु टु सोमेटिक। जो तिम्रो हजुरबाले मोबाइल देखाएको थिएन भनेर तिम्रो बुवाले पनि नदेखाए होइन, तिम्रो बुवाले देखेका थिएनन् भनेर तिमीले नदेख्ने नै होइन। आजकलको बच्चा यति स्मार्टर हुन्छन् कि त्यो स्मार्टरको कज के हो? सोमेटिक। त्यो सोमेटिक चाहिँ के भएर आयो? एक्वायर्ड भएर आयो। याद गर, सबै एक्वायर्ड क्यारेक्टरहरू ट्रान्सफर हुन्छ भने होइन, सम एक्वायर्ड क्यारेक्टर मे बी इनहेरिटेबल भनेर बुझ्नु पऱ्यो। अब आओ फाइनली वी रिच द जिन। वाट इज देन? यो कज अफ भेरिएसन हुन्छ नि, यो भेरिएसन अथवा इनहेरिटेन्सको युनिट के हो? जिन। जिन इज स्मल सेगमेन्ट अफ डिएनए। वाट इज डिएनए? डिएनए इज युनिट अफ अथवा केमिकल युनिट अफ होइन, केमिकल युनिट अफ डिएनए इज। अब डिएनएको बारेमा डिटेलमा पढ्छौँ। केमिकल युनिट अफ इनहेरिटेन्स भनेर बुझैछ। मैले यत्रो बेला कुरा गऱ्यौँ, इनहेरिटेन्स भनेको बुझौँ, भेरिएसन भनेको बुझौँ, दुवै आयो। तर यदि यसरी इनहेरिटेन्स भने के इनहेरिटेन्स हुने? क्यारेक्टर इनहेरिटेन्स हो त हामीले भनेको छौँ नि, ट्रान्समिसन क्यारेक्टर भनेको छ नि, क्यारेक्टरै ट्रान्समिट हुने हो त, यो बुझ्नुपर्ने कुरा। बुझाउँ त मैले क्यारेक्टर भनेर बुझाएँ, तर वास्तवमा क्यारेक्टर चाहिँ आउने हो त होइन। यो क्यारेक्टर जसले ल्याउँछ हो त्यो डिएनए, राइट? जस्तै हाम्रो सबै फादरमा सबै मदरमा दुईटा आइज छ, राइट? सबैको दुईटा आँखा नै हुन्छ कमनली होइन, दुईटा आँखा हुन्छ। यो दुईटा आँखा अब केमा आउनु पऱ्यो? फादर मदरको त केमा आउने हो? जाइगोटमा आउने हो नि, जाइगोटमा आउने हो। फादर मदर दुवैको ग्यामेट मिलेर जाइगोट बन्ने हो। जाइगोटमा दुईटा आँखा हुन्छ त? हुँदैन नि त। बाउ आमाले जाइगोट दिए, त्यो जाइगोटले इम्ब्रो दिन्छ, त्यो इम्ब्रोले हामी बन्ने हो। यसमा डाउट भएन। न इम्ब्रोमा आँखा हुन्छ, न जाइगोटमा आँखा हुन्छ, न ग्यामेटमा आँखा हुन्छ, तर हामीसँग दुईटा आँखा त आयो नि त। भनेको हाम्रो बाबाले हामीलाई आँखा दिएको होइन, आँखाको क्यारेक्टर बोकेको डिएनए दिएको, यो बुझ्नु पऱ्यो। सो डिएनए भनेको के रहेछ भन्दा केमिकल युनिट्स रहेछ इनहेरिटेन्सको। हामीले जे क्यारेक्टर बोक्छौँ त्यही भएर सिधा बुझाउनु खोजेको के हो? हाम्रो बाबाले हामीलाई क्यारेक्टर दिने हो, तर त्यो क्यारेक्टरको रूपमा होइन, त्यो क्यारेक्टर केमिकल रूपमा दिन्छ, त्यो केमिकल डिएनए हो। भनेको आँखाको क्यारेक्टर बोक्ने डिएनएको टुक्रालाई हामी जिन भन्दो रहेछौँ। सपोज भन डिएनए त हो त, डिएनए त लामो हुन्छ यो डिएनए मध्ये यति डिएनएको टुक्राले आईको कलर बोक्यो भने त्यसलाई हामी जिन भन्छौँ। अब अर्को जिनले अर्को क्यारेक्टर बोक्छ। यसको पनि के भन्दा एउटा जिनले एउटा क्यारेक्टर बोक्छ भने हो, तर दिमागमा राख्नुपर्ने यो पुरानो थ्योरी हो। यो चाहिँ अहिले मैले डिफाइन मात्रै गर्न खोजेँ हो। जिन भनेको फङ्सनल युनिट्स हो अथवा यसले काम गर्ने युनिट हो जसले क्यारेक्टर क्यारी गर्छ भन्न खोजा। तर यहाँ बुझ्नुपर्ने एउटा इम्पोर्टेन्ट कुरा के छ, के एउटा जिनले एउटै क्यारेक्टर बोक्ने हो त? यो पुरानो कन्सेप्ट हामी मान्दैनौँ। त्यो चाहिँ हामी बिस्तारै चेन्ज गर्दै जान्छौँ। वान जिन वान इन्जाइम क्यारेक्टर थियो, वान जिन वान क्यारेक्टर थियो पुरानो थ्योरीहरू। आजकल चाहिँ हामी वान जिन क्यारी सेभरल क्यारेक्टर्स भन्न सक्छौँ, अथवा सेभरल क्यारेक्टर क्यान बी कन्ट्रोल बाई सिङ्गल जिन पनि भन्न सक्छौँ। प्लियोट्रपिजम हुन्छ, पोलिजेनिक इनहेरिटेन्स हुन्छ। अहिलेलाई के बुझ्छ? डिएनएको त्यो टुक्रा जसले क्यारेक्टर बोक्छ भन्नु पऱ्यो। त्यो क्यारेक्टर जसले प्रोटिन बोक्छ, सिस्ट्रोन। जिनभित्र नि तिनवटा हुन्छ है, सिस्ट्रोन जिनभित्रको कुरा हो यो। यस फङ्सनल युनिट अफ डिएनए फर सिन्थेसिस सिङ्गल पेप्टाइड, यो एउटा प्रोटिनको लागि हो। यस बेन्जरले दिएको छ यो सिस्ट्रोनभित्र पनि के हुन्छ? अब सिस्ट्रोनभित्र रिकन हुन्छ, क्रसिङ ओभरको युनिट हो। क्रसिङ ओभर भन्दा पनि सबभन्दा सानो म्युटोन हो। सो सिस्ट्रोन इज फङ्सनल युनिट अफ डिएनए फर पोलिपेप्टाइड, प्रोटिन बनाउनको लागि प्रोटिन बनाउने युनिट हो। भनेको प्रोटिन भनेपछि क्यारेक्टर एक्सप्रेसन हुने हो। रिकम्बिनेसन गर्ने अथवा क्रसिङ ओभर गर्ने, यो रिकम्बिनेसन क्रसिङ ओभर गर्ने युनिटलाई रिकन भन्छौँ। र अर्को चाहिँ म्युटोन, स्मलेस्ट युनिट अफ डिएनए विच क्यान गो अन्डरगो म्युटेसन। यो तिनवटा चाहिँ याद गर्नु पऱ्यो। दिज आर द टाइप अफ जिन भनेर याद गर्नु पऱ्यो। सो वाट इज जिन? डिएनएको टुक्रा जसले क्यारेक्टर बोक्छ, त्यो क्यारेक्टरले के बनाउँछ? प्रोटिन बनाउँछ कि क्रसिङ ओभर गर्छ कि म्युटेसन गर्छ? यो तिनवटा भयो। सो युनिट तिमीले हेऱ्यो भने सबभन्दा ठुलो के हुन्छ? यो जिन भन न, यसरी जिन भयो। जिन इक्वल्स टु सिस्टोन। सिस्टोन भन्दा सानो के हुन्छ? रिकन हुन्छ। अर्डर है यो, रिकन हुन्छ। रिकन भन्दा पनि सानो के हुन्छ? म्युटोन हुन्छ। सबैभन्दा सानो युनिट अफ डिएनए इज म्युटोन। सबभन्दा लार्ज इज सिस्टोन। धेरै सिस्टोनहरू भयो भने धेरै पोलिप्रोटिन बन्छ, अनि त्यो चाहिँ एउटा ट्रेटमा आउँछ। ट्रेटमा आइस क्यारेक्टर आयो। एउटा क्यारेक्टर देखिनलाई जिन एउटै चाहिन्छ भन्ने होइन, सिस्टोन एउटै चाहिन्छ भन्ने होइन, धेरै सिस्टोन चाहिन्छ कहिले सिङ्गल सिस्टोन। तर यदि कुनै जिनले सपोज जिनले क्यारेक्टर बोकेन भने त्यसलाई के भन्ने त? जिनले क्यारेक्टर बोक्छ कि बोक्दैन? त्यसमा दुईवटा आउँछ, एउटा एक्जोन हुन्छ, अर्को इन्ट्रोन हुन्छ। डिएनएको टुक्रा जसले क्यारेक्टर बोक्छ त्यसलाई एक्जोन भन्छौँ। डिएनएको टुक्रा जसले क्यारेक्टर बोक्दैन त्यसलाई इन्ट्रोन भन्छौँ। इन्ट्रोन भनेको चाहिँ ट्रान्सपोजन जस्तो पनि हो कि छ, तर क्यारेक्टर गर्दै बोक्दैन कि। जस्तै हाम्रो शरीरमा सबै अर्गानहरू त छन्, सबै स्टक्स त छ, सबै बडी त छ। त्यो बडीमा हरेक सेलले, हरेक स्टक्सहरूले लगातार कन्टिन्यू जिन्दगीभर काम गरिरहेको छ भन्ने त छैन नि त। कुनै कुनै कामै गर्दैन। जस्तै तिम्रो कमनली हेर न, हेयर ग्रो गरेपछि जब बाहिर ग्रोथ गर्छ नि, बाहिर निक्ल्यो, अब त्यसको फङ्सन भनेको के त? हेयरको टुप्पोको फङ्सन केही पनि छैन। हेयरको काम त प्रोडक्सन गर्ने, त्यसमा डाउट छैन। तर जब हामी कपाल काट्छौँ नि, प्रोडक्सन जिरो भयो त भएन त? त्यो भनेको चाहिँ नङ हेऱ्यो बाहिर ग्रोथ गरिरहेको हुन्छ नि त।
एक्सक्रिटरी सिस्टमबाट प्रडक्ट निक्लिरहेको हुन्छ, त्यो हाम्रो शरीरलाई नचाहेर निकालेको हो नि त। उनीहरूको जिनमा पनि यस्तो टुक्रा हुन्छ जसले क्यारेक्टर बोक्दैन, त्यसलाई के भन्ने, इन्ट्रोन भन्ने हो। जसले क्यारेक्टर बोक्छ हामी एक्जोन। यसको बारेमा डिटेलमा हामी कहाँ पढ्छौँ भन्दा डिएनए पढ्दाखेरि पढ्छौँ, किन डिएनए हाम्रो मेजर टपिक हो, मेजर क्वेसन पनि हो। सो दिज आर द कमन टर्म्स विच सुड बी डिफाइन, विच सुड बी डिस्क्राइब इन जेनेटिक्स। हामीसँग धेरै टर्म्सहरू छ, सकेसम्म हामी डिफाइन गर्छौँ। एलिल अर एलिमोर्फ। अब जिन भन्यो अहिले भर्खर हामीले, जिनले क्यारेक्टर के हुन्छ, पेयरमा बोक्छ, पेयर अफ क्यारेक्टर हुन्छ जिनमा। जहिले पनि क्यारेक्टर त भन्यौँ, पेयर अफ क्यारेक्टर हुन्छ है। अप्सन दिएको हुन्छ अहिले पेयर अफ क्यारेक्टरको, कि यस कि नो। जहिले पनि यस्तै खालको हुन्छ, कि यस कि नो। कि क्यारेक्टर छैन भने खाली हुँदैन, नो भ्याकेन्ट। जिनमा भ्याकेन्ट हुँदैन। हामीले जो जिन भनेको छौँ जसले क्यारेक्टर बोक्छ भनेको छौँ, क्यारेक्टर बोक्दाखेरि दुईवटा बोक्छ। जुन जिनले बोक्छ नि, फेरि सबै जिनले क्यारेक्टर बोक्दैन भनेको छु नि मैले, फेरि जुन जिनले क्यारेक्टर बोक्छ त्यसले पेयरमा बोक्छ। त्यो पेयर चाहिँ कि यस हुन्छ कि नो हुन्छ, जस्ट कन्ट्रास्टिङ हुन्छ। कन्ट्रास्टिङ भन्छौँ कि हामी, जस्ट अपोजिट। यस र नो अपोजिट भयो नि त। व्हाइट हो भने यसको कन्ट्रास्टिङ के, व्हाइट हो भने ब्ल्याक होला या त ब्लू होला, जे पनि हुनसक्छ। तर ठ्याक्कै व्हाइटको उल्टो ब्ल्याक भन्न मिल्दैन कि। व्हाइटको उल्टो हामीले यता सेतो र कालो भने होला, तर कालोको उल्टो के त सेतै हुनुपर्छ। रेडको उल्टो के हुन्छ, रेडको जस्ट कन्ट्रास्टिङ के, जे पनि हुनसक्छ नि। भनेको व्हाइट इज टोटल कलर। व्हाइट बाहेकको जति पनि छन्, रेड ब्लू, यो सबैको कन्ट्रास्टिङ क्यारेक्टर के हुन्छ, व्हाइट हुनसक्छ कि पिङ्क। कलर र नन कलरको बिचको डिफ्रेन्स आयो कि व्हाइट नन कलर हो अन्त वास्तवमा व्हाइट भनेको पुरै फुल कलर हो। तिमीले देखाएको छ नि, व्हाइट भनेको फुल कलर हो नि, BIBGY फुल कलर हो। सबै यो सबै मिसिबल व्हाइट भन्ने हो। अब व्हाइटको अपोजिट कुन हो त, ब्ल्याक नै हुनसक्छ। सबै रिफ्लेक्ट भयो भने व्हाइट देखिन्छ, सबै एब्जर्भ भयो भने ब्ल्याक देखिन्छ, त्यही भएर हामीले उल्टो भने हो। तर रेड र व्हाइट पनि क्रस हो, अनि ब्लू र व्हाइट पनि के हो, कन्ट्रास्टिङ हो। अनि व्हाइट र पिङ्क पनि कन्ट्रास्टिङ हो। यो चाहिँ याद गर्नु पऱ्यो। तर व्हाइट भनेको सिङ्गल कलर होइन। अहिले मैले बुझाउन खोजेको भन्दा कन्ट्रास्टिङ क्यारेक्टरको पेयरलाई हामी एलिल भन्छौँ। फर्म्स अफ सेम जिन रिमेम्बर डिटर्माइनिङ क्यारेक्टरिस्टिक्स जिन, सेम जिन रेस्पोन्सिबल। फर्म्स दुईवटा फर्म हुन्छ कमनली। अब यो फर्म पनि सेम कि फरक त। सपोज डिनोट गर्न पऱ्यो भने टल मैले लेखेँ भने टलको कसरी लेख्ने भन्दा टी एउटा ठुलो लेखेँ, यो पनि टी लेखेँ, राइट। अब टलको उल्टो के त, ड्वाफ लेखेँ। टलको त ड्वाफ होला पक्का पनि, ड्वाफलाई के लेख्नु पऱ्यो, सानो लेख्नु पऱ्यो। अब सेम छ कि फरक छ त। यो टी त डबल क्यापिटल छ, टी स्मल क्यापिटल छ, स्मल दुईवटा छ। अब क्यारेक्टर हुनलाई दुईवटा छ, पेयर हो नि, पेयर हुनासाथ के भयो, पेयर आयो नि त। पेयर आउनासाथ हामीले भनेको छौँ फर्म हो नि, यो पेयर हो कि। यो अहिले भनेको छ नि पेयर अफ क्यारेक्टर भनेको छ मैले। यो पेयर सेम भयो भने हामी होमोजाइगस भन्ने हो, होमोजाइगस भन्ने हो। यो पनि के रहेछ, यो पनि होमोजाइगस रहेछ। यो होमोजाइगस मात्रै बुझ। अहिले डोमिनेन्ट हो कि रेसिभ अहिले नजाऊ त्यहाँ। अहिले यो दुवै डोमिनेन्ट छ, यो रेसिभ छ, त्यता नजाऊ। डोमिनेन्ट रेसिभ मैले बुझाएकै छैन, दुवै सेम छ, होमोजाइगस। यदि मैले टल लेखेँ, यो टल लेख्दा चाहिँ क्यापिटल टी र स्मल टी लेखेँ, क्यारेक्टर त टलै हो नि हो। यसलाई चाहिँ हामी के भन्छौँ, दुईवटा क्यारेक्टर छ, एउटा टल छ एउटा ड्वाफ छ नि। यसमा दुवैमा ड्वाफ छ, यसमा दुवैमा टल छ, त्यो चाहिँ होमोजाइगस भयो। किन यसले फुट्दाखेरि टी भनेर दुईवटा दिन्छ, दुवै सेम हुन्छ। यो फुट्दाखेरि पनि टी दुईवटा दुवै सेम भएपछि होमो भयो। अब यसलाई हामीले ब्रेक गऱ्यौँ त दुईवटा दिन्छ, एउटा क्यापिटल टी हुन्छ, अर्को स्मल टी। पनि फरक भएपछि यसलाई चाहिँ हामी हेट्रोजाइगस भन्छौँ। सो देयर आर टू टाइप्स अफ एलिल, वान इज होमोजाइगस एलिल एन्ड हेट्रोजाइगस एलिल। द्याट मिन्स देयर आर टू एलिल। एलिल भनेको दुईवटा हुँदो रहेछ। एउटा यो चाहिँ पुरै के भयो, होमोजाइगस एलिल भयो। यो याद गरिराख्नुपर्छ है, भोलिको दिनमा अथवा नेक्स्ट डेको क्लासमा मैले होमोजाइगस एलिलमा लागु हुन्छ कि हेट्रोजाइगस भनेर सोध्दाखेरि दिमागमा राख्नु। हेट्रोजाइगसमा ल अफ डोमिनेन्स लागु हुन्छ, होमोजाइगसमा ल अफ डोमिनेन्स लागु हुँदैन। यो चाहिँ हेट्रोजाइगस रहेछ। यो चाहिँ याद गर्नु। हेट्रोजाइगसले कतिवटा क्यारेक्टर बोकेको हुन्छ, क्यारेक्टर त दुईटै बोक्या हुन्छ। सेम कि फरक भन्दा सेम हुँदैन, फरक हुन्छ। दुईवटा क्यारेक्टर बोक्या हुन्छ, दुईटै फरक हुन्छ। यो दुईवटा क्यारेक्टर बोक्या हुन्छ, दुवै सेम भयो भने त्यो होमोजाइगस भयो। जस्तै मेलहरू हेर, मेललाई मैले हेट्रोजाइगस भनेर लेख्न सक्छु। किन भन्दा मेलले ग्यामेट दिँदाखेरि के दिन्छ, एउटा एक्स दिन्छ, अर्को वाइ दिन्छ नि। तर फिमेलहरू के हो, फेरि फिमेलहरू चाहिँ के हो, फिमेल चाहिँ होमोजाइगस हो भनेर बुझ्नु पऱ्यो। होमोजाइगस भनेको फिमेलले के दिन्छ, कि एक्स दिन्छ कि एक्स दिन्छ, दुईवटा मात्रै एउटा दिने, दुवै सेम हो। यसको मतलब के त, छोरा पाउनलाई मेलको रोल छ कि छोरीको, के अरे फिमेलको रोल छ, आमाको रोल रहेछ कि बाउको रोल रहेछ त छोरी पाउनलाई या छोरा पाउनको लागि रोल कसको रहेछ, सेक्सको हिसाबले डिफाइन गर्दा को रहेछ, एनीबडी? मेलको छोरा छोरी एक्ज्याक्टली। किन फिमेल त न्युट्रल छ। फिमेल किन न्युट्रल छ भन्दा फिमेल हैज ओन्ली द क्यारेक्टर्स अफ एक्स एन्ड एक्स विच क्यानट डिटर्माइन द सेक्स, या मेल अर फिमेल डिसाइड गर्न सक्दैन। अब यसमा एक्स आयो भने पक्का पनि छोरी हुन्छ, वाइ आयो भने त छोरा हुन्छ। सो डिटर्माइनिङ फ्याक्टर इज नट फिमेल,
डिटरमाइनिङ फ्याक्टर इज मेल। त्यही भएर हामी गाउँघरमा के गर्छौँ, छोरी छोरी पायो भने श्रीमतीलाई दोष दिन्छौँ, त्यो होइन रहेछ। छोरी छोरा नपाउने भन्ने कुरा चाहिँ छोरी छोरा हुने भने चाहिँ मेलमा डिटरमाइन गर्दछ। मेलको वाइ गयो भने छोरा हुँदो रहेछ, एक्स गयो भने छोरी हुँदो रहेछ। तर यहाँ अर्को पनि बुझ्नुपर्ने, मेललाई मात्रै दोष नदेऊ, फिमेलले कुन रिसेप्ट गर्छ त्यो पनि इम्पोर्टेन्ट हुन्छ। मेलले दुईवटा दिएको छ तर फिमेलले कुन लिन चाहन्छ, एक्स लिन चाहन्छ कि वाइ लिन चाहन्छ, त्यसको चाहिँ हामी सेक्स डिटर्मिनेसन भन्ने टपिक्समा पढ्छौँ। अहिले केटा बढी जन्मिन्छ कि केटी बढी जन्मिन्छ भने त्यो बताउँदिनँ, तर याद गर्नुपर्ने कुरा डिटर्माइनिङ पहिलो फ्याक्टर ओरिजिन त मेल नै रहेछ। मेललाई हामी के भन्नु पऱ्यो, हेट्रोजाइगस, फिमेललाई हामी होमोजाइगस भन्नु पऱ्यो। यो चाहिँ बुझ्नु पऱ्यो। टर्महरू बुझ, लेखिराख्नु पर्दैन, किताबमा अलरेडी मैले दिएको छु। होमोजाइगस टु सिमिलर, यस आर एन्ड आर। यहाँ चाहिँ पेयर हुन्छ, जहिले पनि पेयरमा त आयो तर सेम हुन्छ। यसले वान टाइप मात्र दिन्छ, वान टाइप अफ ग्यामेट मात्र दिन्छ। त्यही भएर कति बेला चाहिँ के भन्छ, होमोग्यामेटिक नै लेखेको हुन्छ है, एक किसिमको मात्रै ग्यामेट दिन्छ, तर कति बेला चाहिँ होमोग्यामेटिक लेखेको हुन्छ। अर्को हेट्रो इज हेट्रोजाइगस भनेको हाइब्रिड भयो, यसमा दुईवटा टु डिफ्रेन्ट आउँछ। यसमा यसले के दिन्छ, टु टाइप्स अफ ग्यामेट प्रोडक्सन गर्दछ, टु टाइप्स अफ ग्यामेट प्रोडक्सन गर्छ। फिमेलले एक किसिमको ग्यामेट प्रोडक्सन गर्छ, मेलले मान्छेमा चाहिँ दुई किसिमको ग्यामेट प्रोडक्सन गर्छ। अब यहाँ एउटा टर्म पनि कहिले काहीँ सुन्छौ तिमीले, यो होमो सेम, हेट्रो फरक, अनि हेमी पनि सुन्छौ कहीँ कहीँ। हेमिजाइगस भने के भनेर सोध्यो भने चाहिँ भन्न सक्छौ हेमिजाइगस भने के हो, एनीबडी? अब यसो अनुमान गर त, आन्सर दिन सक्छौ तिमीले, ट्राई पनि गर। के होला हेमी भनेको? ट्राई गर। ल मैले लेखेँ, बोथ होइन नि त, हेमी भनेको त बोथ हुन्छ त राहुल, बोथ भयो त पेयर भइहाल्यो नि। आधालाई के भन्यो, हेमिजाइगस। आधा हेमी भन्नासाथ, हेमी भन्नासाथ के रहेछ, हाफ हो नि त। हेमी भनेको हाफ, बोथ क्यारेक्टर होइन, आइदर लेखाएको छ मैले, आइदर क्यापिटल आर अर स्मल आर अर स्मल टी अर क्यापिटल टी, दुईवटा मात्रै कुनै एउटा आउनु पऱ्यो। हेमिजाइगस हाफ मात्रै हो कि, हेमिजाइगस हाफ, हेमिजाइगस हाफ है, याद गर्ने हेमिजाइगस हाफ हो कि, हेमिजाइगसमा हाफ। हेमी भन्नासाथ सेमी जस्तो कि, आधा आर पनि हुनसक्छ, स्मल आर पनि हुनसक्छ, इभन टी मात्रै हुनसक्छ अर टी मात्रै हुनसक्छ कि। आधा भयो भने त्यसलाई हामी ग्यामेटमा भयो, त्यसलाई हेमिजाइगस भन्छ। इट इज नट अ टाइप अफ एलिल, यो एलिल चाहिँ होइन है, फेरि टर्म चाहिँ आइराखेको हुन्छ कहीँ कहीँ, हेमिजाइगस एलिल भनेर पनि लेख्या हुन्छ, त्यो रङ चाहिँ होइन, लेख्न पाइन्छ। हेमिजाइगस चाहिँ युजुअल कन्डिसनमा होइन, ग्यामेटमा भएको कन्डिसनलाई हामी हेमिजाइगस भन्छौँ। सिङ्गल एलिल नभन्ने गिरिस, सिङ्गल एलिल भन्नासाथ पेयर हुन्छ के हो, वान जिन अफ पेयर पनि, पेयर जिनको पेयर हुँदैन, जिन पेयर हुँदैन कि, क्यारेक्टरको मात्रै पेयर हुन्छ। जिनको कसरी पेयर हुन्छ, डिएनएको के हो पेयर, गर्नु पऱ्यो नि त। अझै तिमीले बुझेन, हाफ भन्ने गिरिस, सिङ्गल एलिल, एलिल भन्नासाथ एलिल भन्नासाथ पेयर हुनैपर्छ जहिले पनि। एलिल भनेपछि पेयर हुनैपर्छ। सिङ्गल एलिल भनेपछि दुईवटा भइहाल्यो नि त। प्यारेन्ट भनेपछि के हुन्छ, फादर मात्रै हुन्छ कि मदर मात्रै हुन्छ, दुईटै हुन्छ। प्यारेन्ट भनेपछि फादर पनि हुन्छ, मदर पनि, दुवै पर्छ नि। फादर प्यारेन्ट, मदर प्यारेन्ट त कसैले पनि भन्दैन नि त। प्यारेन्ट भनेपछि जोडी नै हो, तर फादर भन्यो भने बाउ मात्रै हो, मदर भन्यो भने आमा मात्रै हो है। अब दुवैलाई यो प्यारेन्ट भन्यो भने चाहिँ के रहेछ, एलिल रहेछ है, प्यारेन्ट भनेको एलिल रहेछ। यो फादर या मदर मात्रै भन्यो भने चाहिँ त्यो चाहिँ हेमिजाइगस रहेछ। हेमिजाइगस भनेको हाफ एलिल भन न, विच क्यानट एक्सप्रेस द क्यारेक्टर इन सिङ्गल। यदि हाम्रोमा हेऱ्यो भने डिप्लोइडले एक्सप्रेस गर्छ नि त क्यारेक्टर भनेको, हेमिजाइगसलाई कल्चर गऱ्यो भने हाप्लोइड आउँछ, लोवर अर्गान्समा एक्सप्रेस हुन्छ, हायर अर्गान्समा एक्सप्रेस हुँदैन। सिधा भन्दाखेरि एलिल्स अफ ग्यामेट भनेर लेख न, सजिलो हो। ग्यामेटको एलिललाई हामी भन्छौँ भनेर भन्छु। क्यारेक्टर र ट्रेडको डिफ्रेन्स छ गौरव, क्यारेक्टर ट्रेडको डिफ्रेन्स छ। जस्तै गिरिस तिम्रो हाइट भन त, तिम्रो हाइट बताउ त। ठ्याक्कै यति नै भन्नु पर्दैन, तर टेक्निकली भन त कति छ। अब तिम्रो तिनवटा क्वेसन सोध्छु, फादर, मदर र तिम्रो हाइट नियरली भन त ठ्याक्कै। ल 5.7 राइट, यो 5.7 फिट भयो, 5.7 फिट भनेर लेखेँ त मैले, एफिटी। ल अनि फादरको तिम्रोभन्दा कम होला, यस 5.2 लेखेँ मैले फिट। मदरको 5.5 नै हो ठ्याक्कै। ल 5 फिट राइट छ। ल हेर त, यही हो गिरिसको एउटा इक्जाम्पल है, अरूलाई नि यो लागू हुनसक्छ, मैले कुनै व्यक्ति मात्रै लेखेँ होइन, तिमीले बुझाउन खोजेँ है, मैले यसलाई अन्यथा रूपमा नलिए। अब हेर, फादरको उसको हाइट चाहिँ फादर मदरको भन्दा बढी छ। वाट इज ह्यापनिङ, के भएको यहाँ, भएको के हो हेर त, यहाँ बुझ्नुपर्ने कुरा त्यही हो। यो तिम्रो हाइट हो,
उसको ओरिजिन चाहिँ के छ, बाउ र आमाको क्रसमा हेर्दाखेरि तिमी ऊ जन्मे अथवा हामी जन्मे यसरी नै हो नि त। फादर भन्दा पनि अग्लो छ, मदर भन्दा पनि अग्लो छ, उसको दिदी बहिनी पनि अग्लै हुन सक्छन्। फादर भन्दा ऊ किन अग्लो भयो, मदर भन्दा ऊ किन अग्लो भयो, मदर फादर भन्दा अग्लो छ नि त। यो जेनेरेसन जहिले पनि याद गर्ने, पुरानो प्यारेन्टल जेनेरेसन भन्दा नयाँ बच्चाहरू अग्ला हुन्छन्। अभियसली जेनेटिकली अग्लै हुन्छन्, तर कहीँ कहीँ जेनेटिक डिफेक्ट भयो भने, न्युट्रिसन पुगेन, आमाको पेटमा हुँदाखेरि आमाले बढी काम गर्नुभयो अथवा आमाको न्युट्रिसन लस भएको थियो अथवा कुनै कारण थियो भने कम हुन सक्छ, होइन भने नर्मल केसमा फादर मदरमा त बच्चाहरू हाइट नै हुन्छन्, यसमा डाउट छैन। भनेको तिमी टल भयो, यो ग्यारेन्टी छ। बाबा मामु पनि यो चाहिँ तिम्रो हिसाबले हेर्छ चाहिँ यो चाहिँ नट टल भन न, नट टल, त्यति धेरै अग्लो होइन एज कम्पेयर टु यु। ठिक छ ल। अब यहाँबाट बुझ्ने, उसले सोधेको ट्रेड के हो भनेर सोधेको छ है। अब ट्रेडलाई डिफाइन गर्न खोजेँ है मैले। त्यसो हो भने यो हाइट भन्ने क्यारेक्टर जो बाउ आमाले हामीलाई दिनुभयो अथवा गिरिसलाई दिनुभयो, त्यो क्यारेक्टर जो टल थियो नि, त्यो टल फ्रम फादरबाटै हो, फ्रम प्यारेन्टबाटै हो कि होइन भनेर सोधेको मैले। प्यारेन्टबाटै आएको हो कि होइन, प्यारेन्टबाटै आएको हो कि होइन यति मात्रै बुझ्यो भने तिमीले आन्सर दिन सक्छौ कि प्यारेन्टबाटै आएको हो कि होइन त भन्दा प्यारेन्टबाट त अभियसली आएको, ओरिजिन त प्यारेन्ट नै हो, यसमा डाउट छैन नि। प्यारेन्ट भन्दा अन्त त कहाँबाट आउँछ त। तर यदि प्यारेन्टबाट आएको भने ठ्याक्कै किन हाइट भएन त, बाबामाकै हाइट किन भएन, किन भएन भन्दा यो के हो, क्यारेक्टर चाहिँ हो, ट्रेड चाहिँ होइन हो। यहाँ बुझ्नु पर्यो। क्यारेक्टर भनेको देखिन्छ, जो देखिन्छ, क्यारेक्टर भनेको देखिन्छ, ट्रेड भनेको देखिन्छ, तर क्यारेक्टर ट्रान्सफर हुनुपर्छ भन्ने छैन, ट्रेड चाहिँ ट्रान्सफर हुन्छ। सपोज गिरिस 5.7 फिट छ र उसले आफ्नो सन्तानहरू सबैलाई टल बनायो भने चाहिँ, यति नै हाइट बनायो भने यो हाइट चाहिँ के रहेछ, ट्रेड रहेछ। मतलब दोज क्यारेक्टर विच क्यान बी ट्रान्सफर फ्रम प्यारेन्ट टु अफस्प्रिङ इज कल्ड ट्रेड, द क्यारेक्टर विच आर एक्सप्रेस इज कल्ड क्यारेक्टर। फिचर्स हुन्छ नि जो देखिन्छ त्यो क्यारेक्टर हो। यो क्यारेक्टर ट्रान्सफर हुन पनि सक्छ, ट्रान्सफर भयो भने त्यसलाई ट्रेड भन्ने हो, ट्रान्सफर भएन भने त्यो क्यारेक्टर। तिमीले पढ्यौ, पढेर ज्ञानी भयो, गुड मान्छे भयो, गुड म्यान भयो, राम्रो मान्छे भयो, यो राम्रो मान्छे त भयो नि त। यो राम्रो मान्छे क्यारेक्टर तिमीले देखाएको त हो नि, तिम्रो लागि क्यारेक्टर हो, तर तिम्रो बच्चामा त्यो क्यारेक्टर गयो कि गएन, गयो भने यो के हो, ट्रेड हो। देखाएन अथवा गएन भने चाहिँ त्यो क्यारेक्टर मात्रै हो। सिधा भन्न खोजा, जिनले बोक्यो भने ट्रेड हो, एक्सप्रेस गर्यो भने ट्रेड होइन। एक्सप्रेस मात्रै गर्यो, एक्सप्रेस ओन्ली गर्यो भने त्यो क्यारेक्टर हो। सो सिधै हेर्दा फिनोटाइप हो भने चाहिँ क्यारेक्टर हो, यदि फिनोटाइप सहितको जिनले नै बोकेको हो भने त्यो चाहिँ जिनले नै बोकेको हुन्छ नि त्यो ट्रेड हो। ट्रेड इज ट्रान्सफरेबल एन्ड क्यारेक्टर इज नट ट्रान्सफरेबल, यति बुझ्नु पऱ्यो राइट। ल अब फिनोटाइप आयो। फिनोटाइप जो देखिन्छ, यो चाहिँ के हो, एक्सप्रेस्ड हो, एक्सप्रेस्ड क्यारेक्टर, एक्सप्रेस क्यारेक्टर विच मे बी ट्रान्सफर नै हुनसक्छ, किन जिनले नि दिएको हुनसक्छ नि त। तर फिनोटाइपमा जो देखिन्छ त्यो हो। जिनोटाइप भने जो छ, प्रेजेन्स हो। जिनोटाइप इज प्रेजेन्स, प्रेजेन्स इन जिन विच मे अर मे नट बी एक्सप्रेस। याद गर्ने, जे छ त्यो के हो, जिनोटाइप हो। उसले जे देखाउँछ त्यो फिनोटाइप हो। तिमीले जे देखाउँछौ त्यो जेनेटिकली आएको भए चाहिँ के भयो, ट्रेड भयो। फिनोटाइपिकली आएको भए, इन्भाइरोमेन्टले दिएको भए त्यो क्यारेक्टर मात्रै हुन्छ। यति चाहिँ बुझ्नु पर्यो। उसँग जे छ, जस्तै टल भन्ने जिन छ, टलको जिन त छ, तर ऊ चाहिँ के हो, खानेकुरा खाएन, न्युट्रिसन खाएन भने के ऊ टलै हुन्छ त, हुँदैन नि त। उसको जिन त के हो, टल जिन हो नि त, तर उसले खानेकुरै खानु भएन, कसरी टल हुन्छ त। देखो जिनोटाइप चाहिँ उसँग जे छ त्यो कम्पोजिसन हो। अब फिनोटाइप एक्सप्रेसन गर्ने हो, जिनोटाइपको सबै क्यारेक्टर फिनोटाइपमा देखिनुपर्छ भन्ने छैन, र देखेको सबै उसँग हुनुपर्छ भन्ने पनि छैन। दुवै है याद गर्ने, जिनोटाइपले फिनोटाइप कन्ट्रोल गर्छ, फिनोटाइपले जिनोटाइप कन्ट्रोल गर्दैन। कुनै मान्छे एक्सर्साइज गरेर अग्लो भयो, त्यो क्यारेक्टर के हो त, एक्सर्साइज गरेर अग्लो भयो, अथवा खानेकुरा खाएर राम्रो भयो, अथवा बढी स्लिम बनायो, अथवा आफूलाई के चाहियो त्यो बनायो भने उसको त्यो क्यारेक्टर चाहिँ क्यारेक्टर त हो, फिनोटाइप त हो, तर इज नट कन्ट्रोल बाई जिनोटाइप, सो इट इज नट ट्रेड। र उसले इन्भाइरोमेन्ट इन्डक्सन गरेर खानेकुरा खाएर एक्सर्साइज गरेर आफूलाई ठुलो बनायो, बलियो बनायो भने त्यो चाहिँ के हो, इन्भाइरोमेन्ट कन्ट्रोल क्यारेक्टर चाहिँ के हो, फिनोटाइप हो। सो फिनोटाइप मे डिपेन्ड्स अन जिन्स अर इन्भाइरोमेन्ट्स, बट जिनोटाइप अलवेज डिपेन्ड्स अन जिन। जिन यो क्यारेक्टर अहिले देखेन भने उसँग त छ नि त, धेरै वर्षपछि देखिन सक्छ। हुनासाथ जिन छ भने देखाउन सक्छ, नदेखाउन सक्छ, त्यसले इन्भाइरोमेन्ट कुर्नुपर्छ के। तर यदि लामो समयसम्म उसँग भएको क्यारेक्टर लामो समयसम्म देखा परेन भने त्यो लस पनि हुनसक्छ। फेरि हेर त जिनोटाइप र फिनोटाइपको डिफ्रेन्स के रहेछ। मुसा जे देखिन्छ नि यो मुसा हो,
यो बीज हो, यो पिसम साटिभा हो, यो क्रोटोलारिया हो, यो ल्याथ्रस भयो, यो पी प्लान्ट भयो, यो ड्रोसोफिला भयो, यो कुनै आन्ट्स हो, कुनै कमिला हो, यो सबै त हो नि त। यहाँ जे देख्यो यो के रहेछ, जे देख्यो एक्सप्रेसन इज कल फिनोटाइप। यो अब त यहाँ के देखेको छैन, तर जिन मात्रै छ। जिन हो कि क्रोमोजोम हो कि हेट्रोक्रोमाटिन हो कि यूक्रोमाटिन हो कि थिन थ्रेड्स हो कि क्रसिङ ओभर गरेको हो कि जिनको सेगमेन्ट्सहरू, दिज अल आर जिन। जिनको मेकअप डिएनए, क्रोमोजोम, क्रोमाटिड, हेट्रोक्रोमाटिन, यूक्रोमाटिन, कम्पोजिसन अफ जिन इज कल जिनोटाइप। यो चाहिँ कम्पोजिसन हुनु पऱ्यो। यो चाहिँ यहाँ जिनोटाइप इज कम्पोजिसन, फिनोटाइप इज एक्सप्रेसन मात्रै बुझे पनि हुन्छ, राइट। ल अब यहाँ यो स्लाइड यहाँ नआएको भयो यस। अब क्रसको कुरा गर्दा क्रसको कुरा कहाँ चिप्लेछ, माथि आएछ है त। यो स्लाइड चाहिँ मिसप्लेस भएछ, तल आउनु पनि माथि आएछ पहिला। अब क्रसमा हेरौँ, इस क्रस अब अनि अन्तिमतिर आइपुगेका छौँ। क्रस, वाट इज क्रस? क्रस भनेको जस्तै एलाई बीबीसँग क्रस गर्ने हो नि त, अथवा एले एसँग रियाक्सन गर्ने हो नि त, यसलाई हामी क्रस भन्छौँ, राइट। अब यो क्रस के हुन्छ त? क्रस भनेको अभियसली टर्म छ नि त, बिच दुईवटा डिफ्रेन्ट हुनसक्छ, सेम हुनसक्छ। जस्तै एले एसँग एलीले भने एउटा एले अर्को एलीसँग क्रस गऱ्यो भने योलाई हामी क्रस भन्छौँ टेक्निकली। यो कस्तो क्रस हो भन्दा सेम हो, सेल्फ भयो, सेल्फिङ भयो। यो क्रस हो तर सेल्फिङ भयो। सेल्फिङ भनेको आफैले आफैसँग गर्ने हो। यो एले एसँग गऱ्यो भने के हो? यो पनि क्रस नै हो, तर क्यारेक्टर सेम छ कि फरक? क्यारेक्टर फरक छ नि त। फरक भएर यो डोमिनेन्ट छ, यो रेसिभ छ। डोमिनेन्ट रेसिभ हामी एकछिन आज होइन अर्को दिनमा सुरु गर्छौँ हामी। क्रस भयो, यो क्रस चाहिँ कस्तो भयो? आउट क्रस भयो, राइट। अरूकोसँग क्रस भयो नि त। सेल्फ क्रस र आउट क्रस भनेको बुझियो। अब यहाँभित्र यो के हो? प्यारेन्ट हो नि, यो पनि प्यारेन्ट हो, यो पनि प्यारेन्ट हो, यो पनि प्यारेन्ट हो। एउटा प्यारेन्ट के छ? डोमिनेन्ट छ, अर्को प्यारेन्ट रेसिभ छ। यहाँ दुईवटा प्यारेन्ट छ, एउटा प्यारेन्ट डोमिनेन्ट छ, ठुल्ठुलो लेख्यो भने डोमिनेन्ट, सानसानो लेख्यो रेसिभ हो क्या। दुईतिर क्रस बुझ है त। अब एकचोटि म यहाँ हेर्छु, यो सबै क्रसलाई मैले यसो देखाएँ त। यो प्यारेन्ट हो जो टल छ, यो प्यारेन्ट जो ड्वार्फ छ। टललाई कसरी लेख्नु पर्यो? होमोजाइगस लेख्नु। प्यारेन्ट जहिले पनि होमोजाइगस हुन्छ, याद गर्ने। जहिले पनि क्रस गर्दा होमोजाइगसबाट सुरु गर्नु, जहिले पनि। प्यारेन्ट हो टिटी, यो चाहिँ के भयो? टिटी। अब त उसको ग्यामेट के हुन्छ त? ग्यामेट के हुन्छ? यो सबै टर्म्सहरू बिस्तारै आज बुझेन भने अर्को दिनमा तिमीले बुझ्छौ बिस्तारै। यसले दिने क्यापिटल टी हो, यसले दिने पनि एउटा, किन होमोजाइगसले दिने एउटा मात्रै हो। दुवैलाई क्रस गरौँ, के बन्यो? अब टिटी। पेयर त लेख्नु पर्यो। यसको क्यारेक्टर टल, यसको ड्वार्फ। यसको क्यारेक्टर के हो? यो पनि टल भयो, राइट। हो, यसलाई हामी के भन्छौँ? ग्यामेट भन्छौँ। यो चाहिँ ग्यामेट्स हो भने यो चाहिँ के हो? F1 जेनेरेसन हो। F1 जेनेरेसनको पहिलो पुस्ता भन्छ क्या हामी। फिलियल 1, एफ भनेको फिलियल 1 भन्छौँ। फिलियल 1 भनेको पहिलो पुस्ता भने हो क्या। बाउ आमाको पहिलो पुस्ता तिमीहरू हो भने अब तिम्रो बाउ आमाको दोस्रो पुस्ता तिमीहरूको सन्तान हो। यहाँसम्म त बुझिन्छ नि। अब यो डिटेलमा हामी भोलि बुझ्छौँ। फेरि यहाँ किन टल भयो, यो टलको किन यस्तो लेख्या, यसलाई किन लेख्या भन्दा त्यो चाहिँ हामी मेन्डलिजमको प्री मेन्डलिजम कन्सेप्ट पढ्दाखेरि बुझ्छौँ। अहिलेलाई मैले सर्टमा यति बुझाएँ। अब बताऊ, यो F1 हो, यो F1 हो, यो P1 हो। यसलाई के भन्नु पऱ्यो? प्यारेन्ट 1 भन्नु। सपोज मैले P1लाई F1सँग क्रस गऱ्यो भने के हुन्छ? ल बताऊ त। एनीबडी? बताऊ ट्राई त गर। क्रस हो देखाउन खोजेँ क्या मैले। के भन्ने यो क्रसलाई? ब्याक क्रस होला सर। यही हो ब्याक क्रस भनेको। यो हो ब्याक क्रस भनेको, राइट। अब यो ब्याक क्रस भित्र फेरि दुईवटा हुन सक्छ। एउटा कस्तो? P1 चाहिँ मैले F1 त लेखेँ, F1 त छँदैछ, F1 त छँदैछ। ब्याक क्रसमा F1 चाहियो प्लस P1 पनि चाहियो। तर P1 भित्र पनि दुईवटा P1 छ नि। एउटा P1 भनेको TT छ, क्यापिटल टी, अर्को TT छ नि त। हो, यो F1 सँग यदि मैले P1 तर ब्र्याकेटमा R लेखेँ भने के भयो? R भनेको को हो? यो हो नि त रेसिप्ट, यो भनेको डोमिनेन्ट हो नि त अहिलेलाई। के भयो यो? अथवा F1 सँग P1 तर डोमिनेन्ट लेख्यो भने के हुन्छ होला? बताऊ त यसको नाम। रेसिसिभसँग भए टेस्ट क्रस हुन्छ होला। हो, यो चाहिँ के रहेछ? टेस्ट क्रस रहेछ। यो चाहिँ यसको नाम के होला त्यसको दोस्रोको नाम? आउट क्रस। राइट हो, यही हो, बुझ्ने होस्। अब यसलाई म अर्को डिनोटेसनले गर्छु, डिनोट नै गर्छु। कसरी गर्छु भन्दा जस्तै यसको मैले एक्जाम्पलमा के दिएँ, यहीँबाट हेर, टी टी
एन्ड टीटी राइट यसमा चाहिँ टीटी त हुनै पर्यो एन्ड टीटी बुझिन्छ यस सर अब यहाँ सोध्ने क्वेसन यस्तै हो तिमीलाई सोध्ने क्वेसन भनेको यस्तै क्वेसन सोध्यो यसमा केही गर्नु पर्दैन खालि बुझ्ने मात्रै कोसिस गर के भनेर जस्तै F1 जेनेरेसन त भयो अब यो क्रस गर्दा के आउँछ भनेर सोधिन्छ कि कस्तो आउँछ भनेर सोधिन्छ हामी क्रस गरेर पछि हेर्छौँ आज त हेर्दैनौँ तर अहिले सर्टमा एउटा बताइछु F1 जेनेरेसनले पछाडि फर्केर भनेको बाउ आमा पुस्तासँग जो छ प्यारेन्ट्ससँग बच्चाले हाइब्रिड हो नि यो भनेको जसरी पनि ल्याङ्ग्वेज लेख्न सक्छ है हाइब्रिड र प्यारेन्टको क्रस एन्ड प्यारेन्टको क्रसलाई के भन्ने रहेछ डिफाइन गर त हाइब्रिड र प्यारेन्टको क्रसलाई के भन्ने प्यारेन्ट भनेपछि यसकै प्यारेन्ट अर्काको प्यारेन्टलाई प्यारेन्ट त भन्दैन हामी अर्काको बाबालाई हामी बाबामा भन्दैनौँ भने पनि साथीको हिसाबले भने हो यसलाई के भन्ने रहेछ हाइब्रिड विथ प्यारेन्ट भयो भने त्यो ब्याक क्रस अनि यो प्यारेन्ट पनि दुईवटा रहेछ रेसिप कि डोमिनेन्ट रेसिपसँग हो भने त्यसलाई टेस्ट क्रस भन्न पर्यो डोमिनेन्टसँग हो भने त्यसलाई आउट क्रस भन्छ सो ब्याक क्रसभित्र दुईवटा रहेछ यो चाहिँ बुझ्नु पर्यो फिगरमा हेर ब्याक क्रस पनि आयो टेस्ट क्रस पनि आयो राइट आउट क्रस पनि आयो रेसिप्रोकल क्रसलाई म एकछिनमा बुझाउँछु हेर त होमोजाइगस यो जीजी छ यो फिगरमा हेर यहाँ स्लाइडमा दिएको छु मैले यो ग्रे छ यो व्हाइट छ कलर छोडिदियो क्यापिटल जी इज होमोजाइगस हो नि प्यारेन्ट हो नि यो त प्यारेन्ट जहिले पनि के हुन्छ नि होमोजाइगस हुन्छ जीजी दियो क्रस गर्दा के आयो त क्रस गर्दा के आयो जीजी क्रस दुईवटा दिएको छ नि जी सबै जीजी आयो केही पनि आएन कुन क्रस हो यो पहिलो क्रस कुन रहेछ बताउ त यो क्रस कुन हो त यो त फर्स्ट क्रस हो फिलेल जेनेरेसन 1 हो नि यो F जेनेरेसन हो नि यो त F1 हो अब यो F1 लाई हामीले प्यारेन्ट्ससँग क्रस गर्ने हो F1 त के हुँदो रहेछ भन्दा F1 के हो सबै नै भनेको जीजीबाट यहाँनिर याद गर जी र जी को यो क्यापिटल जी र यो जीजी हो नि त यो र योसँग क्रस गर्यो भने के आउँछ पहिलो जेनेरेसन त जीजी नै आउँछ नि यही त हो देखाएको अरू केही पनि होइन नि यसमा जति लामो गरेर गरेको त्यही त हो नि फेरि एकचोटि हेर यहाँ बुझेन भने अब रेडमा जाऊ रेडलाई व्हाइटसँग क्रस गर बताउ त के हुन्छ रेडको जिनोटाइप आरआर व्हाइटको आरआर राइट यो त P1 जेनेरेसन P1 भने बुझ्छ नि प्यारेन्ट 1 जेनेरेसन हो नि त प्यारेन्ट जहिले पनि होमोजाइगस हुनुपर्छ जहिले पनि याद गर्ने है अब यसको ग्यामेट निकाला के हुन्छ ग्यामेट निकाला के हुन्छ एउटा आर हुन्छ यसको आर हुन्छ अब यसलाई F1 मा लैजाऊ F1 को क्रस गर्ने अनि यो दुईटा बिए गर त के बन्छ त आरआर यो दुईटा क्रस गर्दा यही आउनु त हो नि यसमा त डाउट छैन नि गाह्रो छैन नि यसमा केही पनि गाह्रो छैन नि क्रस गरेर हेरे त हो नि दुईटालाई मिसाइदियो मिसाउँदा के आउँछ त्यही भन्न खोजेको त हो आयो F1 मा आयो यो F1 को क्यारेक्टर भनेको यो त F1 हो नि यो आर र आर क्रस गर्यो किन P1 क्रस भनेको टल हामीले क्रसै बनाएको एजुम गरे हो फेरि सर किन यो नभन्नुहोस् त यो एजुम गरे हो हामीले एजुम गरे हो सपोज रेडसँग व्हाइटलाई क्रस गरे हो हामीले कमनली फेरि सर पिङ्क किन आएन भनेर नसोध्दा पिङ्क पनि आउँछ तर हामी अहिले सर्टमा फन्डामेन्टल पढ्दा चाहिँ यसरी नै पढ्नु पर्यो आयो यसको क्यारेक्टर पनि छोडिदेऊ जेसुकै आओस् अब यो आरआरलाई विथ कोसँग क्रस गर्ने प्यारेन्ट त यो हो नि योसँग क्रस गरेर एकचोटि अर्कोचोटि योसँग क्रस गरेर आरआरलाई योसँग क्रस गरेर राइट यो कुन क्रस हो त त्यसपछि यो क्रसलाई के भन्ने ब्याक क्रस त भयो यो पनि ब्याक क्रस हो ब्याक त किन भन्दा यो ब्याक हो नि त प्यारेन्ट त हो त प्यारेन्टसँग क्रस गर्दै ब्याक भयो यो प्यारेन्ट हो नि यो पनि प्यारेन्ट हो अब प्यारेन्टलाई कोसँग क्रस गरेको F1 सँग यो पनि F1 हो यो पनि F1 हो F1 सँग प्यारेन्टलाई क्रस गर्न छ त्यो के भयो ब्याक क्रस पछाडि फर्केर गरेको क्रस हो नि त बाउ आमासँग बच्चा बच्चीले बिहे गर्यो भने हो के सिधा हेर्दाखेरि आफ्नै छोरा छ भने आफ्नै बाउआमाले बिहे गर्यो भने ब्याक क्रस भने हो ल अब बाउआमा कुन त बाउआमा त प्योर हुनै पर्छ डोमिनेन्टसँग गर्यो भने चाहिँ के भयो डोमिनेन्टसँग गर्यो भने आउट भयो बाहिर गयो रेसिप्सन गर्यो भने टेस्ट क्रस बुझेन अझै सर मैले आउट क्रस ब्याक क्रस अनि टेस्ट क्रस कसरी चिन्ने यही लेखिरहेको छु मैले जिनोटाइपै लेखिरहेको छु नि त जिनोटाइप देखेनौ यो जिनोटाइप होइन यो जिनोटाइप लेखेर बुझ्नु पर्यो नि त अब त्यसपछि यसरी गर अझै म ट्राई गर्छु तिमीलाई क्रस सिधै दिन्छु क्रसै एक्जाम्पल दिन्छु चिन्ने कोसिस गर त ए एन्ड ए यसको नाम लेख यो कुन क्रस हो ए एन्ड ए यो कुन क्रस हो ए एन्ड ए कुन क्रस हो ल पहिलो कुन क्रस हो ब्याक क्रस भयो राइट दोस्रो कुन हो यो सानो यही हो दोस्रो कुन हो दोस्रो डोमिनेन्ट छ
डोमिनेन्स आउट क्रस हो आउट क्रस हो तेस्रो टेस्ट क्रस टेस्ट क्रस टेस्ट अरू क्रस छैन नि बुझ्ने नि त जसरी हेर्न सकिन्छ कि आरसँग उसकै आरआर भयो भने यो के भयो यो आर हो सानो आर के भयो यो प्यारेन्ट त आफ्नै प्यारेन्ट भने थाहा भइसक्यो नि त कसरी थाहा भयो त आर त छ त एउटै त छ नि क्यारेक्टर यो प्यारेन्ट हो किन जहिले पनि प्यारेन्ट होमोजाइगस हुनुपर्छ यो लेख्नासाथ यो प्यारेन्ट हो यो टिटी लेख्नासाथ यो प्यारेन्ट हो यो टिटी लेख्यो भने हाइब्रिड होइस यसको हाइब्रिड यो हो अनि यसको हाइब्रिड यो होइस यसको हाइब्रिड यो होइस हाइब्रिड त हो नि यति बुझ्ने हो क्या तिमीले प्यारेन्ट जहिले पनि टिटी हुन्छ आरआर हुन्छ अनि त्यसपछि टिटी पनि हुनसक्छ आरआर पनि हुनसक्छ अब टिटी आरआर पनि हुनसक्छ टिटी आरआर पनि हुनसक्छ एबिसी पनि हुनसक्छ एबी यसरी नलेखिन एबिबी ए पछि लगतै ए नै लेख्नुपर्छ है एली जहिले पेयरमा देखाउनुपर्छ एएबिबिसिसिडिडी पनि हुनसक्छ अथवा एएबिबिबिसी पनि हुनसक्छ जे पनि हुनसक्छ क्या यो तर होमोजाइगसै हुनुपर्छ होमोजाइगसै हुनुपर्छ होमोजाइगसलाई जब यो होमोजाइगस हो भने यसको हाइब्रिड कुन हो त यो त चाहियो अनि यो भयो बल्ल हाइब्रिड भयो नि त यो दुईवटा क्रस गर्नु पऱ्यो यसको हाइब्रिड त यही हो नि यो P1 जेनेरेसन यो F1 जेनेरेसन यो त बुझ्नु पऱ्यो त जस्तै आरआरको F1 जेनेरेसन कुन हो आरआर हो हाइब्रिड हो नि यो त हाइब्रिड विथ प्यारेन्ट भन्नासाथ ब्याक क्रस भयो कि तर यो प्यारेन्ट कस्तो रेसिपी डोमिनेन्ट रेसिपी भयो भने टेस्ट क्रस डोमिनेन्ट भयो भने आउट क्रस अब यो हुनासाथ ब्याक क्रस एउटा कुरा दोस्रो अब प्यारेन्टमा आऊ यो मेल भन फादर भन अथवा मेल भन फादर भयो फादर र यो मदर फादर र मदर फादर के छ टल टल भनेको टिटी भयो मदर ड्वाफ नै लेखेँ अहिले भनेको टिटी राइट के आयो टिटी राइट यो F1 भयो अब मैले के गरेँ यसमा उल्टाइदिएँ फादरलाई मैले अग्लो बनाएको थिएँ मदरलाई होचो बनाएको थिएँ तर अब दोस्रो केसमा के गरेँ मैले सेक्स चेन्ज गरिदिएँ फादर चाहिँ होचो रहेछ मदर चाहिँ अग्लो रहेछ आउनु त फेरि यही हो नि हो यो चाहिँ रेसिप्रोकल क्रस हुन्छ रेसिप्रोकल क्रस भनेको रहेछ सेक्स मात्रै चेन्ज गरिदिने कि यसले असर कहीँ गर्दैन यसमा कहीँ असर गर्दैन तर यदि हामीले कल्चर गर्न पर्यो भने जस्तै कुनै एउटा प्लान्टलाई रेड फ्लावर भएको प्लान्टलाई एउटा रेड फ्लावर भएको प्लान्टको क्यारेक्टर चाहिँ हामीले कहाँ हाल्नु पर्यो एउटा प्लान्ट थियो येलो फ्लावर अर्को थियो रेड फ्लावर तर रेड भएको चाहिँ लार्ज थियो येलो भएको स्मल थियो अब मलाई के चाहियो येलो फ्लावर भएको लार्ज फ्लावर चाहियो भने चाहिँ के गर्छु लार्ज फ्लावरको क्यारेक्टरमा येलोबाट ट्रान्सफर गर्छु भन्यो भने चाहिँ सेक्स रिभर्स गर्नुपर्ने हुन्छ अदरवाइज सेक्स रिभर्सको कुनै मिनिङ नै छैन सपोज यसरी बुझ्छ फेरि लास्टमा एक्चुअली सपोज फादर टलसँग मदर ड्वाफले क्रस गर्यो भने यो क्रस 1 बी क्रस चाहिँ के भयो फादर सर्ट अथवा ड्वाफ र मदर टल गर्यो भने हो यो चाहिँ के हो ए को रेसिप्रोकल क्रस बी हो ल ए डिफाइन गरेर त ब्याक क्रस आयो टेस्ट क्रस आयो आउट क्रस आयो रेसिप्रोकल क्रस बिट्विन प्यारेन्ट्स एन्ड इट्स अफस्प्रिङ क्रस बिट्विन अफस्प्रिङ एन्ड इट्स रेसिप्रेन्ट्स टेस्ट क्रस भयो थियो अनि अर्को क्रस बिट्विन अफस्प्रिङ F1 विथ डोमिनेन्ट प्यारेन्ट आउट क्रस रेसिप्रोकल क्रस बिट्विन रिभर्स सेक्स अफ फर्स्ट क्रस पहिलो क्रसको दोस्रो क्रसलाई जो रिभर्स गर्छ सेक्स चेन्ज गरिदिने हो अब टेस्ट क्रस गर्दा रेसियो के आउँछ सोधिन्छ कहिले काहीँ टेस्ट क्रस गर्दा रेसियो के आउँछ यसो हेर्दा टेस्ट क्रसको रेसियो लेखेँ नि मैले टी सँग यो टीसँग अब यो टीलाई क्रस गरेर त रेसियो के हुन्छ क्रस रेसियो निकाल त यो टी र टीसँग अर्को टी र टी क्रस गर लेख त कति आउँछ टेस्ट क्रस गरेर त राइट आन्सर लेखिसकेछ तिमीले फटाफट प्यारेन्टको क्रसलाई के रे सर प्यारेन्टको क्रस त
जे पनि हुन सक्छ के प्यारेन्ट कुन भने प्यारेन्टको क्रस त P1 क्रस भयो अरे नि बाउले आमासँग बिहे गरेन त केही भएन नि त फादर टी भयो मदर टी भयो यो त युजुअल क्रस हो नि प्यारेन्टको क्रस त युजुअल क्रस प्यारेन्टमा चाहिँ होमोजाइगस हुन्छ यसलाई युजुअल क्रस हुने यसपछि आउनेसँग कुरा गरे ओके योसँग आउनेसँग रिभर्स गर्यो भने सेक्स रिभर्सल गर्यो भने चाहिँ रेसिप्रोकल हुन्छ होइन भने सेम हो युजुअल क्रस नै हो प्यारेन्ट टु प्यारेन्ट्सको युजुअल क्रस हो प्यारेन्टले बच्चासँग क्रस गर्दा चाहिँ अनि बल्ल डिफ्रेन्स क्रस आउँछ कि ल यो अब यहाँ मैले सोधेको क्वेसन के थियो त्यसको आन्सर देऊ त यो क्रस कुन हो भनेर सोधेँ फेरि एकचोटि है त टी एन्ड टी क्रस भयो भने के हो नि फेरि यो चाहिँ सेल्फ फिमेल टी एन्ड टी भयो भने के हो यो पनि सेल्फ फिमेल यो चाहिँ याद पारे सामान्य कुरा हुन्छ ल अब आजको अन्तिम पार्टमा जाउँ सेन्ट्रल डगमा भने के हेर्दैछ टेस्ट क्रसको रेशियो 1:1 हो टेस्ट क्रसको रेशियो कति आयो गर्यो मैले भनेको थिएँ त्यो त गर्न सक्छ मैले छोडिदिएको यो टीसँग टीको क्रस गर नि यो त आइहाल्छ नि यसले योसँग क्रस गरेर के आउँछ रेशियो पत्ता लगाऊ त यो त मैले निकाल्न सक्छ छोडिदिएको मैले यो टीले योसँग क्रस गरेर 1:1 स्मल टी आयो अर्को यसले योसँग गर के आयो हैन यो कति आयो दुईटा यो कति आयो दुईटा हैन रेशियो 1:1 सकिन्छ त्यो सामान्य हो के पनि गर्नु पर्दैन तिमीले यस्तो बक्स बनाएर हेर न यो धेरैतिर नगएको के म तिमी गर्न सक्छ मैले नगरे हो यो त गर्न सक्ने भएको मैले छोडेको थिएँ म यसरी गरिदिन्छु नि त त्यो पूर्ण स्क्वायर गरेर हामी पछि पनि पढ्छौँ किन धेरै टाइम लाग्छ हामी यो पढ्नको लागि अब यहाँ यसरी ग्यामेट राखिदिने क्रस गरेर हेर्ने त्यो हो नि अब टेस्ट क्रसको रेशियो हेर्दाखेरि के भयो एउटा के छ क्यापिटल टी र स्मल टी छ अर्को स्मल टी र स्मल टी छ यो क्यापिटल टी यहाँ राख स्मल टी यहाँ राख स्मल टी यहाँ राख स्मल टी यहाँ राख यो मेल राख एउटा फिमेल राख त मेल राख त फिमेल राख अब यहाँ के आउँछ क्यापिटल टी र स्मल टी यहाँ के आउँछ स्मल टी यहाँ के आउँछ क्यापिटल टी र स्मल टी यहाँ के आउँछ क्यापिटल टी र के अरे स्मल टी आयो कति भयो भन्दा यो 50% भयो यो 50% भयो यो 50% भयो यो 50% एक्ज्याक्टली प्यारेन्ट क्यारेक्टर आयो नि त यो एक्ज्याक्टली प्यारेन्ट क्यारेक्टर 50-50 मा आयो यो भनेको रेसिभ क्यारेक्टर डोमिनेट भएर आयो एक्स्ट्रा भएर आयो यसलाई हामी पछि हेर्छौँ खालि मैले तिमीलाई सिकाएको मात्रै हो अब सेन्ट्रल डगमा भने के सर सेन्ट्रल डगमा भनेको एउटा मेसेज हुन्छ डिएनए हो यो डिएनए को मेसेज कहाँ आउँछ डिएनए को मेसेज कहाँ आउँछ एमआरएनए मा टु प्रोटिन डिएनए टु आरएनए इज कल ट्रान्सक्रिप्सन आरएनए टु डिएनए ट्रान्सलेसन ट्रान्सक्रिप्सन भने के सोध्यो भने के रहेछ ट्रान्सक्रिप्सन भनेको यो डिएनए हो नि डिएनए बाट के भन्ने आरएनए त्यो पनि कुन एमआरएनए भन्ने हो कसरी भन्छ हामी पढ्छौँ है पछि यो डिटेलमा पढ्नै पर्छ डिफाइन मात्रै गरे मैले अनि आरएनए बाट प्रोटिन बन्यो भने चाहिँ के भयो त्यो एमिनो एसिड्सहरु सिन्थेसिस भयो भने त्यो ट्रान्सलेसन रहेछ सिधा हेर्दा चाहिँ के रहेछ सेन्ट्रल डगमा भनेको युनिडाइरेक्सनल फ्लो अफ जेनेटिक इन्फर्मेसन फ्रम डिएनए टु प्रोटिन भाया एमआरएनए है त्यस डिएनए टु एमआरएनए इज कल ट्रान्सक्रिप्सन भयो अनि एमआरएनए टु प्रोटिन इज कल ट्रान्सलेसन तर यदि एमआरएनए ले डिएनए अथवा एमआरएनए ले डिएनए लाई दियो भने चाहिँ के भयो फेरि डिएनए एमआरएनए दिनु पर्ने उल्टो भयो भने चाहिँ रिभर्स ट्रान्सक्रिप्सन भयो ट्रान्सक्रिप्सन अब यो चाहिँ फेरि के भयो ट्रान्सक्रिप्सन भयो यो के भयो ट्रान्सलेसन भयो राइट ट्रान्सफर अब रिभर्स सेन्ट्रल डगमा को उल्टो भनेको यति मात्रै हो यसलाई चाहिँ कसले दिएको थियो टेमिन एन्ड बाल्टिमोरले दिएको थियो टेमिन एन्ड बाल्टिमोरले दिएको थियो र यसलाई कसैले चाहिँ टेमिनिजम नै भन्छ यो टेमिनिजम रिट्रोभाइरस मात्रै लागू हुन्छ यो चाहिँ याद गर दुईटा त मात्रै याद गर सेन्ट्रल डगमा हामी पढ्छौँ कसरी डिएनए एमआरएनए भन्छ डिटेलमा पढ्नुपर्छ है फेरि मैले टर्म मात्रै डिफाइन गरेँ सरले सिधाउनु भयो भने हैन टर्म मात्रै डिफाइन गरेको छु यो टर्मिनोलोजीमा छौँ आज हामी अब अलिकति बाँकी छ टर्मिनोलोजीमा यो डिएनएबाट कसरी आरएनए बन्छ हामी समय लगाएर पढ्छौँ अनि आरएनएले कसरी प्रोटिन बन्छ यो पनि हामी पढ्छौँ प्रोटिन सिन्थेसिस राखेर पढ्छौँ रिभर्स ट्रान्सक्रिप्सन कसरी गर्छ यो पनि हामी पढ्छौँ यो सबै नै पढ्छौँ खालि मैले डिफाइन मात्रै गर्न सक्छु कुनै दिनमा मैले व्हाट इज सेन्ट्रल डगमा सोध्यो भने मेसेज फ्रम डिएनए टु प्रोटिन भन्नु डिएनए टु प्रोटिन थ्रु बिचमा एमआरएनए द प्रोसेस आर टु one is transcription and another is translation into protein transcription into mRNA नर्मल केसमा प्रोटिन बनेपछि बल्ल क्यारेक्टर एक्सप्रेसन हुन्छ यदि हामीले एमआरएनए बाट डिएनए बनाउन खोज्यो भने चाहिँ त्यो रिभर्स ट्रान्सक्रिप्सन हुन्छ जो नर्मली भाइरसमा हुन्छ जसको जेनेटिक मटेरियल आरएनए हुन्छ ल यही हो ट्रान्सक्रिप्सन ट्रान्सलेसन ट्रान्सक्रिप्सन ट्रान्सलेसन याद गर्नु पर्यो भेरी कमन कुरा हो ल यही हो डिएनए टु इज ट्रान्सक्रिप्सन ट्रान्सलेसन टु प्रोटिन तर यदि यही आरएनए ले मेसेज चाहिँ डिएनए लाई दियो भने त्यो चाहिँ रिभर्स ट्रान्सक्रिप्सन उल्टो फर्कियो
उल्टो फर्केर फेरि फर्केर त्यतै आउने हो यो ओन्ली पोसिबल इन रिट्रोभाइरस जोसँग आरएनए स्ट्यान्डर्ड जेनेटिक मेटेरियल छ भन्दा पनि आज हामीले यति पढ्ने हो बाँकी छ यो टर्महरू ट्रान्सलेसन के हो यो भनेछौँ अब भोलि चाहिँ युजेनिक्स भने के हो युथेनिक्स भने के हो युफेनिक्स भने के हो बुझाउनुपर्छ यो अनि हामीसँग अर्को पाइन्छ जम्पिङ जिन ट्रान्सपोजन भन्ने छ अलिकति पढेर पनि हो है अनि ट्रान्सपोजन आइहाल्यो अनि अन्तिम पार्टमा हामीले भोलि डिफाइन गर्नु खोजेको चाहिँ कताको जिनोम जिन पुल जिन फ्रिक्वेन्सी रेसिप्रोकेसी अपरेन्ट के हो फ्याक्टर जिन भने के हो लोकस भने के हो अनि लोकसलाई म एलिसँग कम्पेयर गर्छु त्यसपछि इमेस्कुलेसन पत्रमा हेर्छ ल अफ इनअटेन्सतिर जान्छौँ ल यो हामी भोलि पढ्छौँ कि अहिले आद दिनु पर्दैन तिमीले एकचोटि पढेर यति मात्रै पढेर आऊ युजेनिक्स यो पढ युजेनिक्स युथेनिक्स युफेनिक्सको बारेमा अलिकति पढेर आऊ यो बुझाउन टाइम लाग्छ आज मैले यतिकै छोडेँ केही छ कसैको कुनै क्वेसन सर रेसिप्रोकल बुझाइदिनु न एकचोटि फेरि हजुर रेसिप्रोकल रेसिप्रोकल भनेको यसरी हो कि किन गाह्रो भएको तिमीलाई बुझ्नलाई एउटा पहिला क्रस बनाऊ एउटा क्रस रेसिप्रोकल चाहिँ उल्टो हुनुपर्छ एउटा क्रस दिएपछि मात्रै सबै सपोज यहाँ यसरी बुझ न रेसिप्रोकल भनेपछि दुईवटा क्रस हुनुपर्छ कि एउटा हुँदैन रेसिप्रोकल दुईवटा क्रस हुन्छ सपोज मेल चाहिँ के छ मेल फ्लावर चाहिँ हामीले के गर्यौँ रेड गर्यौँ फिमेल फ्लावर चाहिँ वाइट गर्यौँ राइट यो एउटा क्रस भयो ए क्रस बीमा के गर्ने मेललाई के गर्ने वाइट बनाउने फिमेललाई के गर्ने रेड बनाउने बुझ्यौ यस सर टल गराउनु मात्रै होइन यिनलाई क्रसमा गर्नुपर्छ हजुर यिनीहरूको यो सेक्स चेन्ज गरिदिएर पछि फेरि क्रस गराउने भने सेक्स चेन्ज गरेर क्रस गराइदिने कि जस्तै अग्लो बाउसँग सर्ट अथवा ड्वाफ मदरको एउटा बिहे भयो एउटा घरमा चाहिँ एउटा दाईको बिहे चाहिँ दाई अग्लो थियो होचो केटीसँग बिहे भयो भाइको चाहिँ के भयो उल्टो भयो कि भाइको चाहिँ के भन्दा टल चाहिँ को भयो फादर होइन यो चाहिँ मदर भयो सेक्स अपडेट गरिदिने हो अनि ड्वाफ चाहिँ के भयो अग्लो केटाले होची केटीसँग बिहे गर्नु र अग्लो केटीले होचो केटासँग बिहे गर्नु जस्ट अपोजिट भयो नि त क्यारेक्टर चेन्ज भयो कि सेक्समा क्यारेक्टर चेन्ज भयो एउटाको केटी अग्लो अर्कोको केटा अग्लो एउटाको केटा अग्लो अर्कोको केटी अग्लो के हो त्यसलाई हामी रेसिप्रोकल भन्छौँ त्यसले खासै असर गर्दैन आउने त उही नै हो यहाँबाट आउने पनि आउने त उही नै हो खालि कुन क्यारेक्टर कहाँबाट आएको भन्ने कुरा के कुन क्यारेक्टर कहाँबाट आएको भन्ने एउटा तिम्रो आँखा ब्ल्याक चाहिँ कसको आयो ब्ल्याक आई चाहिँ कसको आयो मदरको आयो तिम्रो दाईमा अब तिमीमा चाहिँ अर्को ब्ल्याक अरे ब्राउन आई चाहिँ फादरको आयो भने के भयो त हो अपोजिट भयो नि त क्यारेक्टर अपोजिट हो त्यसलाई हामी रिभर्स भन्छौँ कि क्यारेक्टर मात्रै अपोजिट या सेक्स मात्रै अपोजिट एउटा गरेर फेरि सेक्स चेन्ज गर्दाखेरि क्यारेक्टर चेन्ज गर्नु पऱ्यो कि जस्तै आमा अग्लो हुँदा बाउ होचो हुनु पऱ्यो बाउ अग्लो हुँदा आमा होचो हुनु पऱ्यो त्यसलाई चाहिँ हामी एउटा क्रसको जस्ट अपोजिट सेक्समा गऱ्यो भने त्यसलाई रेसिप्रोकल भन्छौँ त्यसले खासै ठुलो मिनिङ बोक्दैन खालि स्ट्रेन्थ अफ क्यारेक्टर कसको भन्ने मात्रै हो नर्मली हामी बलियो क्यारेक्टर मदरको छान्छौँ त्यति मात्रै हो त्यसको लागि मात्रै अरू खासै मिनिङ छैन त्यसको सर आजलाई यति गरौँ कि आजलाई यति गरौँ बाबु ल छोडेँ अब ल थ्याङ्क यू ल